हेड्रोन जस्तै स्पेक्टेटर मोडेलको कुरा छ यहाँ स्पेक्टेटर मोडेल केलाई भन्छ हामी सो यहाँ लेखेँ मैले एकछिन हेर्दा द डिके अफ क्वार्क्स अलवेज टेक्स प्लेस विदिन अ हेड्रोन हेड्रोनमा डिके अफ क्वार्क भइराखेको हुन्छ जस्तै हामी एउटा एक्जाम्पल यहाँ लिउँला न्यूट्रन चाहिँ प्रोटोन न्यूट्रनमा कसरी कन्भर्ट विथ द अदर बाउन्ड क्वार्क्स एक्टिङ एज स्पेक्टेटर्स स्पेक्टेटर्सको मिनिङ के हो नोट टेकिङ पार्ट इन द इन्टरेक्सन त्यो कुनै क्वार्क हो त्यो कुनै पार्टिकल जसले चाहिँ इन्टरेक्सनमा पार्ट लिइराखेको हुँदैन भने त्यसलाई हामी स्पेक्टेटर्स भन्छौँ स्पेक्टेटर्स अनि जस्तै हामी यहाँ एउटा एक्जाम्पल हेराउन खोजिरहेका छौँ यहाँ यसैलाई लेख्यौँ पहिला यो फिगर यो नै राखौँ हामी त्यसपछि राम्ररी बुझिन्छ होला म यो ल यसरी चाहिँ अब यसलाई हेरौँ त हामी एउटा जस्तै यो रिएक्सन एकछिन हेरौँ हामी जस्तै यो न्यूट्रन भनेको प्रोटोनमा कन्भर्ट हुँदाखेरि के हुन्छ त्यसैबाट यो माथिको ल्याङ्ग्वेजलाई चाहिँ क्लियर गर्छु न्यूट्रनको क्वार्क कम्पोजिसनतिर गयो भने यो DDU क्वार्क हो न्यूट्रन इज द कम्पोजिसन अफ न्यूट्रन कम्पोज अफ कन्सिस्ट अफ DD एन्ड U क्वार्क DDU क्वार्कबाट न्यूट्रन बन्छ योलाई हामी फिनम्यान डायग्राममा चाहिँ पछि सरले पढाउँछ हाम्रो विनिल सरले उहाँले फिनम्यान डायग्रामको डिटेल्समा क्यालकुलेसनहरू त्यसमा भर्टेक्समा के कति हुन्छ इन्टरेक्सनको भ्यालुहरू त्यो पढाउँछ त हामीलाई यहाँ त्यति त्यो चाहिएको छैन तर यहाँ फिनम्यान डायग्राममा अलिक कम्तीमा यति बुझ्नु होला अहिलेको लागि कि एकछिन यसो कलमलाई युज गरौँ फिनम्यान डायग्राम यति हुँदा चाहिँ हामीलाई थाहा थियो DDU छ यतातिर फिनम्यान डायग्राम पछि डिटेल्समा सरले पढाउनुहुन्छ होला यतातिर चाहिँ टाइम र स्पेसको चाहिँ त्यो प्लट हुन्छ टाइम र स्पेस यतातिर हामी टाइम जेनरली लिने गर्छौँ अनि यति मात्रै जति मैले भनिरहेको छु कि जस्तै हामी टाइममा सपोज यो U क्वार्क छ D क्वार्क छ पहिला फिनम्यान डायग्रामलाई सर्टमा भनौँ त्यसपछि म फेरि यो कन्भर्सनतिर जान्छु कि जस्तै U क्वार्क पार्टिकल हो D पनि आफ्नो पार्टिकल एन्टी होइन भने त्यसको एरो चाहिँ टाइम बढेकोतिर हामी हेरायो भने एन्टी यदि भन्छन् जस्तै सपोज मानौँ यसमा चाहिँ मैले खालि लेखेँ यो एन्टी न्युट्रिनो भनेको छ एन्टी न्युट्रिनोलाई अपोजिट टु टाइम हेराउने जस्तै पार्टिकलको जतातिर डाइरेक्सन छ त्यसको अपोजिट टु त्यसको एन्टी पार्टिकल हेराउने जस्तै इलेक्ट्रोन भनेको पार्टिकल हो त्यो भनेको टाइम बढेकोतिर यतातिर हामी हेराउन खोजेको छौँ भने यसको एन्टी पार्टिकल न्युट्रिनोको एन्टी पार्टिकलको डाइरेक्सन हेराउन खोजेको छौँ हामी त्यस्तै गरेर जस्तै अब यसमा सपोज प्रोटोन भनेपछि UDU भन्छ भने U पनि क्वार्क एन्टी क्वार्क होइन D पनि एन्टी क्वार्क होइन U पनि एन्टी क्वार्क होइन भने त्यो सबैको एरो हामी टाइम बढेकोतिर यसरी हेराइरहेको हुन्छ एन्टी क्वार्क भयो भने त्यसको डाइरेक्सन अपोजिट हेराउने यतातिर टाइम हुन्छ यतापछि हामी स्पेस र टाइमको प्लटलाई फिनम्यान डायग्राम भन्छौँ सरले डिटेल्समा फिनम्यान डायग्रामको क्यालकुलेसन्सहरू सरले अब सायद एक दुईवटा क्लास पछि चाहिँ पढाउनुहुन्छ होला यहाँ मैले सिम्पल चाहिँ मैले क्वार्कमा युज गर्नुपर्ने कुराले मात्रै युज गरिरहेको छु यहाँनिर के भनेको छु हामी अब यसलाई यो ल्याङ्ग्वेजलाई क्लियर गरौँ त यसै फिगरबाट जस्तै हामी के भने D भनेको यो UDDबाट न्युट्रन बनेको छ भने यो जस्तै सपोज कुनै एउटा D युमा कन्भर्ट हो D भनेको युमा कन्भर्ट भयो त्यस्तै अरू D र U चाहिँ यहाँ कन्भर्ट भएको छैन D भनेको आफै यो इन्टरेक्सनमा भाग लिएन D थियो भने D नै रहिहाल्यो U थियो भने U नै रह्यो भन्दाखेरि यस्तो यो D र U दुईटा जुन हामीले हेराइरहेको छ यो दुईटा चाहिँ इन्टरेक्सनमा भाग लिएन तर एउटा किनकि त्यो D थियो भने यसमा पनि आएर D नै रह्यो U भनेको U नै रह्यो तर यो D भनौँ एउटा D चाहिँ आफू कन्भर्ट भएर युमा कन्भर्ट हो भन्दाखेरि यो इन्टरेक्सनमा भाग लियो र यो चाहिँ विक इन्टरेक्सनबाट यो कन्भर्सन हुन्छ र विक इन्टरेक्सनलाई W- यहाँ हामी लेखेर W- चाहिँ फर्दर स्प्लिट भयो भने यो पार्टिकल यो बोजोन भयो W- स्प्लिट हुँदाखेरि इलेक्ट्रोन र एन्टी न्युट्रिनोमा कन्भर्ट हुन्छ W- इक्वल टु E माइनस प्लस न्युट्रिनो यो चाहिँ कन्भर्सन छ यसको W- बोसोनको अनि यसरी हामी हेर्दाखेरि स्पेक्टेटर्स मोडेल भन्छ किनभने हामी यसमा स्पेक्टेटर्सकै मिनिङ के भनेको छौँ हामी कि जुन आफै इन्टरेक्सनमा पार्ट लिँदैन त्यसै रहिरहन्छ जस्तै यसमा यो D क्वार्क र यो U क्वार्क पार्ट नलिएर D को D नै रहिहाल्यो U को U नै भयो तर मात्रै यो एउटा D क्वार्क मात्रै इन्टरेक्सनमा भाग लियो जुन चाहिँ कन्भर्ट भएर युमा गयो विक इन्टरेक्सनबाट चाहिँ चेन्ज भयो अनि यसरी जुन कन्भर्ट भएको छ भने यो यस्तो न्युट्रोनको यो डिके चाहिँ यसरी हुँदा चाहिँ न्युट्रोन टु प्रोटोन कन्भर्ट हुँदाखेरि र यसलाई चाहिँ हामी स्पेक्टेटर मोडेल भन्ने गर्छौँ यहाँ कहीँ लेखेको छु होला मैले क्याप्सनमा स्पेक्टेटर मोडेल क्वार्क फिनम्यान डायग्राम हो फर द डिके न्युट्रोन टु प्रोटोन इलेक्ट्रोन प्रोटोनमा गयो इलेक्ट्रोन प्लस एन्टी न्युट्रिनोको फर्मेसन गर्छ यहाँ त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा हामीले हालेको कुरा त्यही थियो यहाँ र भनेको थिएँ इट इज एज्युम द्याट द एक्सचेन्ज पार्टिकल्स इन्टरेक्ट विथ ओन्ली वान कन्स्टिट्युएन्ट क्वार्क इन द न्युक्लियोन्स
यो न्युक्लियसमा न्युट्रोन र प्रोटोन भयो। सो न्युक्लियसभित्र के हुन्छ यस्तो एज्युम गरेको छु हामी कि एक्सचेन्ज पार्टिकल हुन्छ इन्टरेक्ट्स विथ ओन्ली वान कन्स्टिट्युएन्ट क्वार्क, एउटा क्वार्कसँग मात्रै इन्टरेक्ट गरिरहेको छ। जस्तै यहाँ ड्यूबाट युमा कन्भर्ट गयो। सो दिस इज द एसेन्स अफ द स्पेक्टेटर मोडल। जुन स्पेक्टेटर मोडल हामी यहाँ हेराएको छु यो कन्भर्सन यो डायग्रामबाट रिएक्सनबाट डिकेबाट, यो चाहिँ स्पेक्टेटर मोडलको एसेन्सियल भयो। किन स्पेक्टेटर मोडल भनेको हामी के भने कि अरू क्वार्क्सहरू रिएक्सनमा पार्ट लिँदैन, न्युक्लियसभित्र जेनरली जस्तै डी चाहिँ लिएन, त्यो डीमै रहिहाल्यो, युमा यु नै रहिहाल्यो, त्यसले द्याट टाइप अफ मोडल इज कल्ड स्पेक्टेटर्स भन्छौँ, द्याट इज नट टेकिङ पार्ट इन द इन्टरेक्सन। अनि एक्जाम्पलको लागि हामी लेखेँ न्युट्रोन डिके एट क्वार्क लेभलमा न्युट्रोन डिके हेरायो भने यसको फिनम्यान डायग्राम यस्तो बन्द रहेछ। दिस इज द फिनम्यान डायग्राम फर द न्युट्रोन डिके एट क्वार्क लेभलमा हामी गरेर हेरायो भने। त्यस्तै गरेर हामी फेरि यसो हेरौँ कुन चाहिँ जेनरल इन्फर्मेसनहरू नै हामी फेरि आज क्वार्कको दिन खोजिरहेका छौँ, क्वार्ककै कुराहरू। सो इन स्ट्रङ एन्ड इलेक्ट्रोम्याटिक इन्टरेक्सन, यहाँ दुईवटा कुरा भनेको छु। इन स्ट्रङ एन्ड इलेक्ट्रोम्याटिक इन्टरेक्सन्स क्वार्क्स क्यान बी क्रिएटेड अर डिस्ट्रोइड। क्वार्कलाई हामी क्रिएट पनि गर्न सक्छौँ, डिस्ट्रोय पनि गर्न, क्रिएट पनि हुन्छ डिस्ट्रोय पनि हुन्छ इलेक्ट्रोम्याटिक इन्टरेक्सनमा र स्ट्रङ इन्टरेक्सनमा एज पार्टिकल एन्टी पार्टिकल पेयर्स। जुन हामी एउटा एक्जाम्पलमा हेरायौँ, सपोज यो हाम्रो पोजिट्रोन छ, पोजिट्रोन र इलेक्ट्रोनलाई कोलाइड गरायो भने यसबाट सी अब हामीले यहाँ चाहिँ के पाउँछ, एउटा क्वार्क एउटा एन्टी क्वार्क आउँछ। त क्वार्क एन्टी क्वार्क आउँदाखेरि जस्तै एउटा आवाज हो के भाइ, अनि सी क्वार्क छ त्यसको एन्टी सी छ, अनि यो एलाउ हुन्छ, यो कन्भर्सन ई प्लस ई माइनसबाट यो कन्भर्सन हुन्छ, तर यो कन्भर्सन हुँदैन ई प्लस प्लस ई माइनसबाट। जस्तै हामी भनेको एउटा क्वार्क एउटा एन्टी क्वार्क भयो भने जसको क्वार्क छ त्यसैको एन्टी क्वार्कलाई यो एलाउ हुँदैन, किनकि हामी केही सर्टेन कन्जर्भेसन ल छ त्यसले के भनेको छ, यो रिएक्सन माथिको एलाउड हुने भयो, यो चाहिँ हुन सक्दैन यस्तो, किनकि ल के लगाएको छ यो कन्जर्भेसन ल। यसमा के लगाउँछ हामी 6 क्वार्क्स नम्बर हुन्छ, जस्तै एनएफ भनेको एफ भनेको फ्लेभर हो, यहाँ एफ भनेको युडिएससीबीटी फ्लेभर भयो, त्यसको क्वार्क नम्बरलाई हामी एनएफ लेखेँ। यसको चाहिँ क्वान्टम के हुन्छ एनएफ भन्दाखेरि जस्तै नम्बर अफ एफ फ्लेभर भने हुन्छ, नम्बर अफ एफ फ्लेभरको, र त्यसको सम गर्ने र माइनस यो भनेको त्यसको एन्टी लियो भने त्यसको माइनस भइहाल्छ क्वान्टम नम्बर। जस्तै यसको चाहिँ +1 यसलाई मान्यो भने एनएफलाई +1 मान्यो भने एफ भनेको पार्टिकल भइहाल्यो, पार्टिकल भन्दाखेरि क्वार्क भनेको यु हो, क्वार्क मोडलमा यु होला, डी होला, जिन होला, र त्यसको एन्टी गऱ्यो भने यसको लागि 1 हुन्छ भने यसको लागि -1 हुन्छ भने। अब यहाँनिर हामी हेरौँ त यो रिएक्सनमा ई प्लस ई माइनस यो रिएक्सन एलाउ लेखेको छु हुन्छ, किनकि ई प्लसमा हेरौँ यहाँनिर यो त हाम्रो यो क्वार्क मोडलमा गयो, यो त क्वार्क छैन भने यहाँ पनि 0 भयो, यो पनि 0 भयो। क्वार्क छैन यहाँ, क्वार्कको लागि हामी यो कन्जर्भेसन ल यसमा लगाउनु खोजिरहेको छौँ, यो पनि 0 हो। सो एनएफको भ्यालु सुरुमा चाहिँ 0 भयो। यसमा एनएफ भनेको नम्बर अफ फ्लेभर भन्न खोजेको छौँ हामी, पछि फेरि लेख्छौँ। त्यस्तै गरेर यतातिर हेरौँ त हामी फेरि यसको लागि सी क्वार्कको लागि एनएफ इक्वल टु +1 भयो, एनएफ इक्वल टु +1 भयो भने त्यसको एन्टी छ भने त्यसको लागि -1 भइहाल्छ, त्यसको लागि त्यसको के भइहाल्छ -1 भइहाल्छ भने त्यही क्वार्कको हुनु पर्यो है। अनि त्यही -1 भयो भने यतातिर पनि टोटल जोड्दाखेरि 0 भइहाल्छ, तर यतातिर चाहिँ टोटल 0 भयो पनि 0 छ। त्यसैले यो पोसिबिलिटी छ यो हुने, जुन क्वार्क बन्यो जसैको एन्टी क्वार्क बन्यो। तर यसरी हेरौँ त यसमा चाहिँ यसको क्वार्क बन्यो भने यसको लागि जस्तै हामी 1 मान्यो भने अब त्यसको त एन्टी क्वार्क छैन यो युनिट, त्यसैले यो कन्जर्भेसन ल अवे गर्दैन यो रिएक्सनको लागि। अनि यो पोसिबिलिटी हुँदैन भनेर हामी भन्छौँ। सेकेन्ड पोसिबिलिटी जुन छ त्यो द्याट इज नट पोसिबल, ई प्लस प्लस ई माइनस इक्वल टु यो चाहिँ हुँदैन, इज नट एलाउड एकर्डिङ टु दिस कन्जर्भेसन ल। यो कन्जर्भेसन ल हामी लगाएको छौँ यसमा। सो यो रिएक्सनमा कुन पोसिबल होला नहोला भने हामी कन्जर्भेसन लबाट पत्ता लगायौँ। त्यो कुरा यहाँ त्यसैलाई लेख्यौँ। एनएफ भनेको के थियो त्यति बेला हामी लेखेको, एनएफ इज द नम्बर अफ क्वार्क्स अफ फ्लेभर एफ। एफ जस्तै यु छ भने यु भएको नम्बर, डी छ भने डी भएको नम्बर, जुन हामी भनिसकेका थियौँ प्रेजेन्ट। एन्ड एनएफ इज द नम्बर अफ एन्टी क्वार्क्स। एनएफ भन्दाखेरि यहाँनिर यो एनएनटिएफलाई, एनएनटिएफ इज द नम्बर अफ एन्टी क्वार्क्स अफ फ्लेभर एफ। एफ भनेको एन्टी क्वार्क यहाँ लेख्नु एफ, माथि जुन लेखेको छौँ त्यसैलाई लेखेँ। त्यस्तै गरेर हामी अर्को पनि एउटा हेरौँ, 4 सिङ्गल पार्टिकल त्यही बेला स्टेट सी इक्वल टु +1 हुन्छ। त्यस्तै गरेर फोर द सी यो एन्टी क्वार्कको लागि हो। फर इक्जाम्पल पार्टिकल स्टेट एनसी इक्वल टु 1 हुन्छ 4C क्वार्कको लागि। हामी माथि जुन भनेको सी क्वार्कको लागि त्यही माथि भनेकै कुराहरू यहाँ ल्याङ्ग्वेजमा लेखेँ, जुन ल्याङ्ग्वेज पहिला सी क्वार्कको लागि +1 भयो। सी भनेको यहाँ एफ जुन हामी भनेको थियौँ त्यो सी भयो यहाँ।
सो एनसी इक्वल टु +1 भयो। त्यस्तै गरेर यसमा त्यसको एन्टी पार्टिकल भयो भने -1 हुन्छ। सो +1 -1 त 0 भइहाल्छ। त्यसो भए तर हामीलाई थाहा छ एनसी फर 0 फर अल अदर पार्टिकल्स, अल अदर पार्टिकल्सको एनएफ इक्वल टु जो चाहिँ यु छ डी छ तिनीहरूको लागि 0 होला। त्यसो भए हामी जुन माथि रिएक्सन लेखेका छौँ नि E+ E- इक्वल टु सी प्लस एनटिसी भनेर लेखेका छौँ, त्यो एक्जिस्ट गर्छ। अदर चाहिँ एक्जिस्ट गर्दैन। अदर भनेको एउटा क्वार्क एउटा एन्टी क्वार्क भयो भने त्यो चाहिँ एक्जिस्ट हुँदैन, त्यो रिएक्सन पोसिबल छैन यहाँ। अब यसलाई फर्दर हामी अगाडि बढाएँ, यो इन्टरेक्सन त्यो कन्जर्भेसन लहरूलाई नै यसरी पनि लेखिन्छ। इन द विक इन्टरेक्सन्स मोर जनरल पोसिबिलिटिज आर एलाउड। जस्तै हामी के भने यहाँ ओन्ली द टोटल क्वार्क नम्बर इज कन्जर्भ। अब धेरै त्यो चाहिँ माथिको जुन भएको थियो द्याट इज फर नट विक इन्टरेक्सन। विक इन्टरेक्सनको लागि होइन जुन हामी E+ र E- को गरेको थियौँ। तर यहाँ हामी के लेख्यौँ, इन विक इन्टरेक्सन हामी के गर्ने गर्छौँ, टोटल क्वार्क नम्बरलाई कन्जर्भ माने गर्छौँ विक इन्टरेक्सनमा। तर त्यहाँ विक इन्टरेक्सन छैन भने टोटल क्वार्क नम्बर हामी कन्जर्भ मान्दैनौँ, जुन हामी माथि केस भनेको थियो। त्यसैले यहाँ लेखेँ एनक्यू भनेको टोटल क्वार्क नम्बर हो। क्वार्कको लागि +1 गरौँला एनक्यू हुन्छ भने एन्टी क्वार्कको लागि -NQ गर्छौँ। अनि त्यसैले हामी फाइनली यो लेख्यौँ कि विक इन्टरेक्सनमा टोटल क्वार्क नम्बर कन्जर्भ हुन्छ। यसलाई फोकस गरौँ हामी। विक इन्टरेक्सनमा टोटल क्वार्क नम्बर कन्जर्भ गर्छ भने माथि जो हामी भनेको थिएँ एकैछिनमा ब्याक हुन्छु, यो चाहिँ स्ट्रङ र इलेक्ट्रोम्याटिक इन्टरेक्सनको कुरा गरेको छु यो स्लाइडमा, पहिलाको स्लाइडमा। स्ट्रङ एन्ड इलेक्ट्रोम्याटिक इन्टरेक्सनमा जुन हामी पछि भनेको छौँ त्यो चाहिँ फ्लेभर कन्जर्भेसनको कुरा आउँछ। फ्लेभर भनेको सी क्वार्क छ भने सी क्वार्क वा डी क्वार्क छ भने डी क्वार्क, त्यसको चाहिँ कन्जर्भेसन कुरा आउँछ। ओके, त्यस्तै गरेर हामी अझै अलिकति अगाडि जाउँ। यो टोटल नम्बर अफ क्वार्क्स एन्टी क्वार्क्स ठिकै छ, क्वार्कको कन्जर्भेसन हुन्छ। अब एउटा यहाँ इक्जाम्पलहरू हुन्छ। फर एक्जाम्पल एउटा हामी भने कि क्वार्क कन्जर्भेसन हुन्छ स्ट्रङ इन्टरेक्सनमा भने, विक इन्टरेक्सनमा क्वार्क कन्जर्भेसन हामी भनेको चाहिँ विक इन्टरेक्सनलाई। फर एक्जाम्पल यहाँ एउटा मैले लेखेँ द मेन डिके मोड अफ द चार्म क्वार्क। चार क्वार्कको मुख्य चाहिँ यसरी डिके हुन्छ, CS+U + NTDमा जान्छ। यो सबै हामी पाएको हो, त्यसैले चाहिँ हामी यसरी लेखिने गरिरहेका छौँ। CS मा जान्छ +U हुन्छ र D हुन्छ, NTD हुन्छ। यहाँ हामीलाई थाहा छ कन्जर्भेसन अफ इन्डिभिजुअल क्वार्क्स हामी गऱ्यो भने अलग अलग सबै क्वार्क कन्जर्भेसनहरू त यसमा चाहिँ हामी भनेको थिएँ कुनै त्यसमा कन्जर्भेसन अफ क्वार्क हुन्छ भने सी क्वार्क, यतातिर NC टोटल क्वार्क नम्बर चाहिँ यतातिर NC के हो भन्दाखेरि C को छ भने SUD छैन यहाँ यतातिर, त्यसैले SUD को लागि यतातिर 0 हो। यतातिर C को भ्यालु SUD को लागि हामीले के कन्जर्भेसन अफ इन्डिभिजुअल क्वार्क नम्बर्स NC भनेको नम्बर अफ C क्वार्क भयो, NS NU, S भनेको स्ट्रेन्ज क्वार्कको भयो, NU भनेको U क्वार्कको, D को आर भाइलेटेड। बट यहाँनिर हामी त यो अलग अलग त छैन कन्जर्भ। यदि C क्वार्कको नम्बर यहाँ NC छ भने उयो 1 छ भने यतातिर C क्वार्क त छैन, त्यसैले त्यो इन्डिभिजुअली चाहिँ भ्याल्यु कन्जर्भ भइराखेको छैन। यतातिर NS एउटा छ, NU एउटा छ, ND एउटा छ। तर यो त हामी भन्न सक्छौँ कि टोटल क्वार्क नम्बर चाहिँ कन्जर्भ हुन्छ। त्यही कुराले टोटल क्वार्क नम्बर भन्दाखेरि जस्तै यसको लागि 1 भयो क्वार्क नम्बर भने यसको लागि पनि 1 भयो, यसको लागि 1 हुन्छ। तर डाउन यो अप क्वार्क पनि 1 भयो, त 1 1। अनि यतातिर डाउन क्वार्क लागि त्यो -1 भइहाल्यो, एन्टी क्वार्क छ त्यसले -1। राम्ररी हेर्नुहोस्, मैले यति मात्रै भन्न खोजेको छु कि क्वार्क कन्जर्भेसन भयो। क्वार्क कन्जर्भेसन भन्दाखेरि सी क्वार्क चाहिँ एउटा भयो यहाँ। सो NC भन्दाखेरि क्वार्कको कन्जर्भेसन NQ यो पनि भयो। यतातिर हेरौँ NQ यो छ, यो पनि NQ छ, तर यो त माइनस भइहाल्छ, नेगेटिभ भइहाल्छ। सपोज यसको भ्यालु +1 छ, +1 छ भने माइनस हुन्छ भने यतातिर नम्बर अफ क्वार्क्स, यतातिर नम्बर अफ क्वार्क्स कन्जर्भेसन भयो। क्वार्क नम्बर कन्जर्भेसन भन्छौँ हामी यस्तो यसलाई, किनकि यतातिर NQ को भ्यालु क्वार्क नम्बर चाहिँ एउटा मात्रै भयो। यतातिर S को लागि +1 माने, जस्तै U को लागि +1 माने भने यो NT छ, NT क्वार्कको लागि -1 भइहाल्छ। सो फाइनली यो पनि टोटलमा +1 हुन्छ। नम्बर अफ क्वार्क्स NQ यतातिरको र NQ यतातिर कन्जर्भ हुन्छ। तर यस हामी अलग अलग एउटा इन्डिभिजुअल क्वार्कको कुरा गऱ्यो भने त्यसको कन्जर्भेसन भइरहेको छैन। यतातिर NC हुन्छ, यतातिर NU हुन्छ, यतातिर ND हुन्छ। NC हुन्छ भने यतातिर NU NS ND हुन्छ। सो इन्डिभिजुअली क्वार्क कन्जर्भेसन भएन। जब हामी त्यसलाई फर्दर अगाडि बढ्नको लागि यसलाई ब्यारोनबाट चाहिँ ब्यारोनमा लग्छौँ यसलाई। सो इट इज कन्भिनियन्ट टु रिप्लेस द क्वार्क नम्बर NQ बाई द ब्यारोन नम्बर। ब्यारोन नम्बरबाट हामी लागेको छौँ। ब्यारोन नम्बर भनेको हामी अस्ति पनि भनेको थियौँ क्वार्कको लागि 1/3 भनेको थिएँ। सो यसलाई यसरी हामी लेख्छौँ ब्यारोन नम्बर B = NQ/3। NQ भनेको
नम्बर अफ क्वार्क भएको छ 1/3 जस्तै भने अब क्वार्कको लागि यसको चाहिँ +1 जस्तो माने भने एन्टी क्वार्कको लागि माइनस नेगेटिभ त्यसको गर्छौँ हामी। NQ इज फर क्वार्क एन्ड माइनस NQ फर एन्टी क्वार्क डिभाइडेड बाई 3 गरिदिन्छु। सो दिस इज अ ब्यारोन नम्बर। र यसको चाहिँ हामी सर्टमा तीको चाहिँ टेबलमा सर्टमा भनेको थिएँ, टेबल बनाएर दिएको थिएँ क्वार्क नम्बरको कन्जर्भेसन। ओके, अब यहाँनिर हामी एउटा स्पेक्ट्रोस्कोपीतिर गइराखेका छौँ। सिम्पली हेरौँ स्पेक्ट्रोस्कोपी। सो स्पेक्ट्रोस्कोपी क्वार्कमा गर्दाखेरि हामी स्पेक्ट्रोस्कोपी भन्नाले के बुझ्छौँ त्यसलाई अलिकति त्यो गरौँ। हामी स्पेक्ट्रोस्कोपी भन्नाले क्वार्कको केसमा त्यसको हाइपर चार्ज र आइसोस्पिनहरूको डिस्ट्रिब्युसन कसरी छ त्यसको एरेन्जमेन्टलाई हामी त्यसको क्वार्क मोडेल स्पेक्ट्रोस्कोपी क्वार्कको भन्नाले त्यसको खास गरेर जस्तै हामी उतातिर पढेको छौँ वेभलेन्थको चाहिँ डिस्ट्रिब्युसनहरू स्पेक्ट्रोस्कोपीमा हुन्छ भने अरू अन्य फिजिक्सहरूतिर भने यहाँ पार्टिकल फिजिक्सको क्वार्क मोडेलतिर स्पेक्ट्रोस्कोपी भन्नाले हामी त्यसको आइसोस्पिनको डिस्ट्रिब्युसन भ्याल्यु र हाइपर चार्जको बिचमा कस्तो रिलेसन हुन्छ, कस्तो त्यसको चाहिँ बिहेभ गरिरहेको छ त्यसलाई हामी यसको स्पेक्ट्रोस्कोपी भन्ने गर्छौँ। अब यतातिर जाँदाखेरि हामी यहाँ केही यसको त्यो लेखेँ, हामीलाई थाहा छ यो कुरा हामी पहिला पनि भनिसकेका छौँ। इन द क्वार्क मोडेल अफ हेड्रोन्स द ब्यारोन्स आर एज्युम टु बी बाउन्डेड स्टेट्स अफ 3 क्वार्क्स। हामीलाई थाहा छ यो कुरा 3वटा क्वार्कबाट ब्यारोन बन्छ र त्यसको एन्टी ब्यारोन बन्यो भने एज्युम टु बी बाउन्डेड स्टेट्स अफ 3 एन्टी क्वार्क। यो 3वटा एन्टी क्वार्क लेख्न खोजेको छु, 3वटा एन्टी क्वार्कबाट त्यसको एन्टी ब्यारोन बन्छ। त्यस्तै गरेर मेजोनमा हामी पढिसकेका छौँ। मेजोन भनेको 2 क्वार्क सिस्टम हो जसमा एउटा क्वार्क र एउटा एन्टी क्वार्क हुन्छ भने त्यसको एन्टी क्वार्क भनेको क्वार्क एन्टी क्वार्क हुन्छ। सो मेजोनको चाहिँ 2 क्वार्क सिस्टममा मेजोन हामी पढेका छौँ यो कुरा। नेक्स्ट हामी यहाँ फेरि फर्दर भने जस्तै मेजोन्स आर अ टाइप अफ हेड्रोन्स। थाहा छ हामीलाई विच अब इन्टिग्रल स्पिन, सुरुकै क्लासमा पनि हामी भनिसकेका थियौँ इन्टिग्रल स्पिन हुन्छ 1 स्पिन हामी यसको मेसोनको लागि गर्छौँ भने पायोन्स एउटा एक्जाम्पलको लागि हामी लेख्यौँ पायोन्स आर द लाइटेस्ट नोन मेसोन्स। मेसोनको सबभन्दा लाइटेस्ट चाहिँ पायोन्स हो। यसको मास अलमोस्ट चाहिँ यो पाई पाई प्लस हुनुपर्ने, त्यसको मास प्लस माइनसमा हुन्छ, यो 140 को राउन्डमा हुन्छ। पाई प्लस माइनस लेखेको थियो यो चाहिँ 1 भएको छ एन्ड पाई नोट 0 इक्वल टु 135 को राउन्ड हुन्छ। यो सबै मास MeV पर चे स्क्वायरमा छ। मास इज इन MeV पर चे स्क्वायर। जो हामी यसमा यति मात्रै भने 3 क्वार्क सिस्टम चाहिँ ब्यारोन हो भने 2 क्वार्क सिस्टम भनेको मेसोन हो र मेसोन भनेको इन्टिग्रल स्पिन हुन्छ। अब यसको चाहिँ हामी स्पेक्ट्रोस्कोपीतिर गइरहेका छौँ। सो फर्दर हामी यहाँ लेखेँ चार्ज पायोन्स have unique composition while the neutral pion is composed of, यो त खाली यसको कन्फिगरेसन लेखेँ चार्ज पायोन पाई प्लस वा पाई माइनसको यु एन्टी-यु और डी एन्टी-डीबाट बनेको हुन्छ। यसलाई युनिक बनाएको छु। त्यो क्वार्क छ त्यसको आफ्नै एन्टी क्वार्क हुन्छ, इक्वल एमाउन्ट्समा छ भने क्यु क्वार्क एन्टी क्वार्क इक्वली चाहिँ राखेको हुन्छ, डी र एन्टी-डी चाहिँ इक्वली हुन्छ। त्यसरी पेयर्स इन इक्वल एमाउन्ट्स। पायोन्स आर प्रोड्युस्ड इन हाई इनर्जी कोलिजन बाई स्ट्रङ इन्टरेक्सन प्रोसेस। पायोन्सको प्रोडक्सन जस्तै यो यहाँ हामी एउटा एक्जाम्पल लागि लेखेँ यो PP यसलाई चाहिँ कोलाइड गरायो भने यसबाट P न्युट्रोन र यो पाई प्लस यसो फर्मेसन हुन्छ। सो पायोनको प्रोडक्सन कसरी हुन्छ? पायोन्सलाई पिन्स लेखे पायोन्स प्रोड्युस्ड इन हाई इनर्जी कोलिजन बाई स्ट्रङ इन्टरेक्सन प्रोसेस। स्ट्रङ इन्टरेक्सन भएको हुन्छ यहाँ र हाई इनर्जी कोलिजन हामी यहाँनिर गराउँछौँ। ओके, दिस यसरी पायोन चाहिँ बन्नेको। त्यस्तै गरेर कायोन्स आर कम्प्लिटली डिफ्रेन्ट मेसोन्स। कायोन्स भनेको मेसोन्स हो तर अरूभन्दा यसको डिफ्रेन्ट बिहेभियर हुन्छ। द्याट हेभ नन जिरो भ्यालु त्यसको फर स्ट्रेन्जेस क्वान्टम नम्बर। कायोन्सको स्ट्रेन्जेस क्वान्टम नम्बर 0 भ्यालु फर स्ट्रेन्जेस नन जिरो हुन्छ। स्ट्रेन्जेस क्वान्टम नम्बर कायोनमा 0 हुँदैन। जस्तै यसमा पायोनतिर चाहिँ 0 हुन्छ भने यसमा चाहिँ स्ट्रेन्जेस क्वान्टम नम्बर 0 हुँदैन यसको केसमा, कायोनको केसमा। यसको मतलब हामी त्यो चाहिँ एस क्वार्क पनि त्यसमा कम्पोजिसनमा हुन्छ होला। त्यही लेखे स्ट्रेन्जेस इज कन्जर्भ इन स्ट्रङ। हामी पहिला पनि यो कुरा भनेको थिएँ, त्यसैलाई हामी आफ्नो त्यो सिलेबसको त्यसमा भित्र गएँ अलि। स्ट्रेन्जेस इज कन्जर्भ इन विक एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन बट नोट नेसेसरी कन्जर्भ इन विक इन्टरेक्सन। स्ट्रेन्जेस क्वान्टम नम्बर स्ट्रङ इन्टरेक्सन र इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा कन्जर्भ हुन्छ, विक इन्टरेक्सनमा कन्जर्भ हुँदैन। ओके, यो कुराहरू दिएर अब हामी फेरि स्ट्रेन्जेसको नम्बरको पनि कुरा गरिसकेका छु पहिला पनि। त स्ट्रेन्जेस नम्बर स्ट्रेन्जनेस नम्बर हामी एस लेख्ने गर्छौँ। एपार्ट फ्रम अ साइन इज द स्ट्रेन्जेस क्वार्क नम्बर द्याट एस लेख्छौँ। सो एस इक्वल टु -1 भनेर भने चाहिँ -NS भनेको -1 जुन हामीमा एस क्वार्कको लागि -1 हुन्छ, -1 हुन्छ। त्यस्तै NTS भयो भने त्यसको फेरि +1 भइहाल्छ।
स्ट्रेन्जेसको हामी पहिला क्लासमा भनेको थियौँ, त्यसैले हामी आफ्नो बुकको स्टाइलमा गएँ लेख्दा र त्यसलाई हामी फर्दर त्यो गरेर अगाडि यसभन्दा अगाडि गएर हामी स्पेक्ट्रोस्कोपीतिर यसको चाहिँ डायग्राम बनाउन खोजिरहेका छौँ। ओके, कोही एडमिट बिचमा गरे हुन्छ, बिचमा कोही आइराखेको छ। त्यस्तै गरेर हामी यसमा ब्यारोनको जस्तै मेसोनको कुरा गरेँ, त्यस्तै ब्यारोनमा सबभन्दा लाइटेस्ट स्ट्रेन्ज ब्यारोन है, स्ट्रेन्ज भएको एस भएको ब्यारोनलाई हामी लेम्डा ब्यारोन भन्छौँ। लेम्डा ब्यारोनको कम्पोजिसन हुन्छ युडिएस, एउटा यु हुन्छ, एउटा डी हुन्छ, एउटा एस हुन्छ। सो युडिएस कम्पोजिसनबाट लेम्डा ब्यारोन बनेको हुन्छ, त्यो लेम्डा ब्यारोन त्यो कम्पोजिसन। र स्ट्रेन्ज ब्यारोनको सबभन्दा लाइटेस्ट स्ट्रेन्ज ब्यारोन एस ब्यारोन भएको चाहिँ जसमा एस क्वार्क छ, त्यसको चाहिँ लेम्डा युडिएस हुन्छ, लेम्डा पार्टिकल हुन्छ, लेम्डा ब्यारोन हुन्छ। त्यस्तै गरेर हामी चार्मको पनि चार्म एन्ड बटम क्वान्टम नम्बरको कुरा यहाँ पहिला पनि भनेको छु, त्यसलाई लेख्दा माथि गरौँ। चार्म क्वान्टम र सी जस्तै हामीले लेख्यौँ, त्यसलाई एनसी पनि लेख्ने गर्छौँ। सो दिस इज इक्वल टु एनसी, चार्मको लागि +1 भयो, एनसी भनेको पोजिटिभ भ्यालु भयो भने +1 भयो भने एन्टी चार्मको लागि -1 हुन्छ। त्यस्तै यो ब्युटी वा बटमनेस हामी भन्छौँ, त्यसको लागि चाहिँ -NB भनेको -1 हुन्छ। त्यस्तै यहाँ हामी यसलाई लेख्यौँ -NB भनेको बटमको लागि हो भने त्यसको एन्टी बटम छ भने एन्टी बी छ भने त्यति बेला -1 सरी +1 माइनस यो +1 होला। सो दिस विल बी +1 हुन्छ। माइनस यो यसको लागि भयो अनि माइनस यो प्लस भइहाल्यो, त्यसको लागि प्लस भ्यालु भइहाल्छ कन्जर्भेसन। यसरी गरेर हामी कुड कन्स्ट्रक्ट अल द मेसन स्टेट्स अफ द फर्म क्यू नोटबाट हामी त्यसको मेसन स्टेट्स चाहिँ गर्न सक्छौँ। क्यू भनेको एनी वान अफ द 6 क्वार्ट्स फ्लेभर्स हो, 6वटा मध्ये जुन हामी युडिएससी बीटी पढेका छौँ त्यसमध्ये कुनै होला। इच अफ दिज इज लेभल्ड बाई इट्स स्पिन एन्ड इट्स इन्ट्रिन्सिक प्यारामिटर, सरी प्यारिटी। इन्ट्रिन्सिक प्यारिटी भन्नाले जस्तै मैले यहाँ एक्जाम्पल लेखेँ, द सिम्पलेस्ट स्टेट्स द स्पिन्स अफ द क्वार्क एन्ड एन्टी-प्यारलल, नो अर्बिटल एङ्गुलर मोमेन्टम बिट्विन देम एन्ड सो हेभ स्पिन। हेर्नु त हामीलाई यो थाहा छ, मैले लेखेँ प्यारिटी। सो प्यारिटी भनेको एन्टी क्वार्कको हामी पढेको छ होला क्वान्टम मेकानिक्सतिर पनि, छैन भने हामी यसलाई फेरि एक प्रयोग गरौँ। एन्टी क्वार्कको प्यारिटी के हुन्छ? एन्टी क्वार्क दुई तरिकाले भन्छ। प्यारिटी लेख्यो भने प्यारिटी पी इक्वल टु एन्टी क्वार्क हुँदाखेरि मेसोनको लागि हामी गरौँ, मेसोनमा एन्टी क्वार्क सिस्टम हुन्छ। एन्टी क्वार्कको सिस्टम भयो भने यस्तै हामी यति पनि बुझिन्छ, प्यारिटी फर क्वार्क इज पोजिटिभ, क्वार्कको प्यारिटी पोजिटिभ हुन्छ, एन्टी क्वार्कको नेगेटिभ हुन्छ। त्यस्तै गरेर जस्तै यदि मेसोनको लागि हामी मात्रै लेख्यौँ भने मेसोनको प्यारिटी हामी पढिसकेका छौँ, हामीले यहाँ त्यो अलिक लेख्न मात्रै खोजेँ। मेसोनको प्यारिटी भनेको -1 टु द पावर L+1 हुन्छ। -1 टु द पावर L+1 हामी पढेका छौँ, त्यसैले चाहिँ पहिला पढिसकेका छौँ होला। पार्टिकलको त्यसमा चाहिँ क्वान्टम मेकानिक्सतिर पनि प्यारिटीको कुराहरू गरिएको थियो होला। सो -1 टु द पावर L+1 हुन्छ इन केस अफ, यो चाहिँ प्यारिटी हो इन केस अफ मेसोनको केसमा। पछि हामी ब्यारोनतिर गयो भने त्यसको लागि हुन्छ -1 टु द पावर L मात्रै हुन्छ। और L इज द अर्बिटल एङ्गुलर मोमेन्टम, अर्बिटल एङ्गुलर मोमेन्टमलाई L भन्ने गर्छौँ। सो ब्यारोनको केसको लागि -1 टु द पावर L मात्रै हुन्छ भने मेसोनको लागि -1 टु द पावर L+1 हुन्छ। अनि यहाँ हामी लेख्यौँ कि स्पिन प्यारिटी जेपी, जे भनेको टोटल एङ्गुलर हो, इक्वल टु पी भनेको प्यारिटी हो, यहाँ इक्वल टु 0 माइनस भनेको छु भन्दाखेरि जेको भ्यालु 0 हो, माइनस भनेको प्यारिटी। कसरी भयो? हामी यहाँनिर के एज्युम गर्छौँ, जे इक्वल टु हामीलाई थाहा छ L+S हुन्छ। अनि L भनेको अर्बिटल एङ्गुलर मोमेन्टम, यसको 0 छ क्वार्कको, हाम्रो यो मेसोनमा क्वार्क हुन्छ, त्यसको अर्बिटल एङ्गुलर मोमेन्टम 0 मान्छौँ। र यसको मात्रै स्पिनिङ के हुन्छ, र स्पिनिङ हामी स्पिन चाहिँ अब यसको स्पिनिङ मात्रै मोसन हुनको लागि यसको स्पिनबाट र स्पिनको भ्यालु हामी चाहिँ स्पिनको भ्यालु यसको चाहिँ 1/2 हामी पढेको छु, क्वार्कको स्पिन चाहिँ 1/2 हुन्छ। त्यसले एउटा र क्वार्क पार्टिकल एन्टी पार्टिकल सिस्टम हो, त्यसैले प्यारिटी भनेको नेगेटिभ प्यारिटी भइहाल्छ। क्वार्क भन्दाखेरि यो मेसोनको है नेगेटिभ प्यारिटी भइहाल्छ। र यो त्यसैले जे भनेको यहाँनिर हाम्रो एङ्गुलर मोमेन्टम भयो, एङ्गुलर मोमेन्टम भनेको यहाँ 0 L लिँदाखेरि L को भ्यालु 0 भयो। र एस अब क्वार्क एन्टी क्वार्क भयो भने यसलाई चाहिँ हामी यसको मेसोनको डिफ्रेन्ट स्टेट्स हुन्छ। जस्तै हामी यसको लागि यहाँ भन्न सक्छौँ, एउटा क्वार्क छ भने एउटा एन्टी क्वार्क भयो भने यसको स्पिन भनेको 0 भइहाल्छ, एउटा क्वार्क एन्टी क्वार्क भयो भने 0 भइहाल्छ। त्यसैले र प्यारिटी भनेको -1 भयो, क्वार्कको प्यारिटी टु
इन्टु गरौँ, त्यसै टोटल प्यारिटी हामी त्यसरी पनि निकाल्न सक्छौँ। क्वार्कको प्यारिटीलाई +1 माने पोजिटिभ मान्यो भने र एन्टी क्वार्कलाई नेगेटिभ मान्यो भने प्लस इन्टु माइनस भनेको नेगेटिभ प्यारिटी हुन्छ। वा फर्मुलाबाट पनि यसरी निकाल्न सक्छौँ, -1 इन्टु L + 1 हुन्छ। L = 0 भयो भने -1 को पावर 1 भनेको माइनस प्यारिटी हुन्छ। यसरी चाहिँ हामी यो स्टेटको लागि, यो चाहिँ मेसोनको सबभन्दा सिम्पलेस्ट स्टेट हो। सिम्पलेस्ट स्टेट भनेको यो चाहिँ एकदम ग्राउन्ड स्टेटलाई भनेको गर्छ हामी, J = 0 स्टेटलाई। ग्राउन्ड स्टेट। यसमा चाहिँ L = 0, L = 0 हुन्छ यो केसमा ग्राउन्ड स्टेटको लागि। त्यसको लागि हामी यसको डायग्राम प्लट गऱ्यो भने पछि हामी लिइराखेका छौँ। We consider those states composed of just U, D and S quarks. There will be 9 such mesons हुन्छ, 9वटा त्यस्तो मेसन आउँछ। and they have quantum number which may be identified with the meson. जस्तै हामीलाई थाहा छ एउटा चाहिँ K0 मेसन हुन्छ, K+ मेसन हुन्छ भने त्यसको एन्टी, यो दुईटाको एन्टी भयो है। फेरि यो K0 को चाहिँ एन्टी K0 एन्टी भ्याल्यु, त्यस्तै K+ को एन्टी चाहिँ K- हुन्छ। त्यस्तै गरेर π+ र π- को आफ्नै त्यो हुन्छ र π0 एउटा चाहिँ अलग हुन्छ। टोटल 1 2 3 4 5 6 and 7 यसमा भयो। एन्ड 2 न्युट्रल पार्टिकल्स हुन्छ, त्यसलाई हामी इटा भनेका छौँ, इटा एन्ड इटा ड्यास। यो पनि इटा एन्ड इटा ड्यास, दिज आर अल्सो मेसोन्स। यो न्युट्रल हुन्छ दुईटा पनि। यसको चाहिँ डायग्रामतिर हामी, र यो हामीलाई थाहा छ सुपर मल्टिप्लेट भनेको हाइपर चार्ज भनेको Y = B + S + C + NTB को भइहाल्छ प्लस T। NTB भनेको बटमनेस यसले जनाउँछ। यो ब्यारोन भयो, यो चाहिँ स्टेनलेस भयो, यो चार्म भयो, यो बटमनेस भयो, यो टपनेस भयो। यो सबै एप्लाई गर्दाखेरि ओके सिम्पलेस्ट मेसन स्टेट Jp = यो हामी जुन भनेको थिए, Jp = 0 माइनस स्टेट हो। J भनेको यहाँ 0 भयो, P भनेको प्यारिटी हो त्यसको। स्पिन्स अफ द क्वार्क मैले भनिसकेको थिएँ, ती कुरा लेखेँ। द क्वार्क एन्ड द एन्टी क्वार्क एन्टी प्यारलल। यहाँ मेसोनमा एउटा क्वार्क हुन्छ, एउटा एन्टी क्वार्क हुन्छ। त्यसैले क्वार्कको माथि अप भयो भने एन्टी क्वार्कको डाउन स्पिन हुन्छ, र त्यसैले चाहिँ विथ नो अर्बिटल एङ्गुलर मोमेन्टम भयो भने बिट्विन देम। यसलाई 0 स्पिनलाई यसै गर्ने गरेको छु, J = 0 माइनस। अनि माइनस भनेको यसको नेगेटिभ प्यारिटी भयो मेसोनको। Considering those states हामी यहाँ composed of just U, D and S quarks. There will be 9 such mesons हामी जुन भनेको थिएँ। र हाइपर चार्ज यसमा मेसोनको लागि Y = S भइहाल्छ, किन मेसन हो भने B + S अरू फर्मुला राख्यो भने S भनेको स्टेन्जेस नम्बर हो, S क्वार्क हुन्छ त्यसमा। तर B ब्यारोन पनि होइन त्यो, र अरू क्वान्टम नम्बर चाहिँ त्यसको लागि 0 भइहाल्छ। Y = S, हाइपर चार्जको भ्यालु S को बराबर हुन्छ यो मेसोनको स्टेटमा। त्यस्तै गरेर हामी पछि यसलाई ब्यारोनमा लग्यो भने ब्यारोनको फेरि स्टेट भन्छ होला। यो दुईटा स्टेट हामी यहाँ पढ्नु छ। एउटा J = 1/2 स्टेटको लागि त्यति बेला प्यारिटी ब्यारोनको चाहिँ प्लस पोजिटिभ हुन्छ, र J = ओके फर ब्यारोन्स तल हामी फिगर एउटा बनाएका छौँ। र Jp = 1/2 र हाइपर चार्ज यसको ब्यारोन छ भने S क्वान्टम नम्बर भयो, B पनि भयो, ब्यारोन छ भने B भयो, तर अरू चाहिँ हुँदैन। त्यसैले हाइपर चार्ज = S + B भइहाल्छ यो केसमा। मेसनको केसमा Y = S मात्रै हुन्छ, किनकि B यहाँ ब्यारोन भएन, त्यसैले Y = S मात्रै हुन्छ। यसमा चाहिँ S + B हुन्छ इन केस अफ ब्यारोन, 3 क्वार्क सिस्टम जुन ब्यारोन। यहाँनिर हामी केही मेसन र केही ब्यारोनको यहाँ त्यो दिएको छ, त्यसको मेजर डिके यो टेबलमा मात्रै राखेका छौँ, र त्यसको लाइफ टाइम मेजर डिके। अब यसबाट हामी जस्तै यहाँ हेरौँ पाई छ, π+ छ भने यसको क्वार्क कम्पोजिसन U0D हुन्छ। त्यस्तै π0 छ भने U0U, D0D यस्तो हुन्छ, र K+ छ भने U0S हुन्छ। त्यस्तै गरेर K यहाँ एस्टेरिक दिएको छ। एस्टेरिकको मतलब यो एक्साइटेड स्टेट हो। एक्साइटेड स्टेट भनेको यो K+ भन्दा फरक होला, यसमा मास यसको हायर बढी होला। एस्टेरिक भन्नाले यहाँ एक्साइटेड स्टेट रिप्रेजेन्ट गरे हुन्छ। यसको पनि क्वार्क कम्पोजिसन U र S नै भयो, U र NTS। त्यस्तै D क्वार्क, B क्वार्क, यो सबैको चाहिँ हामी यसरी चाहिँ क्वार्क कम्पोजिसन लेखेका छौँ। यतातिर B, P प्रोटोन, यतातिर बेरोन भयो यहाँबाट, प्रोटोन, न्युट्रोन, लेम्डा, डेल ++, ओमेगा माइनस, लेम्डा C भनेको चार्म लेम्डा भन्छौँ यसलाई हामी। त्यसमा एउटा चार्म क्वार्क भइहाल्छ। त्यो पहिला हामी UDS माथि लेखेका छौँ भने यहाँ UDC भइहाल्छ भने यसलाई चार्म लेम्डा लेख्छौँ। यो पनि ++, दिज आर द क्वार्क कम्पोजिसन। अरू पनि छ पार्टिकल्सहरू, त्यो क्वार्क कम्पोजिसन हामी अगाडि बढ्दै गर्दै लेख्दै हेर्दै जान्छौँ। अनि यिनीहरूको मास पनि यो रेन्जमा हेर्दै जाउँ हामी। जस्तै π+ को 140 छ, π0 पनि अलमोस्ट त्यसै रेन्जमा हुन्छ, 130 अराउन्ड छ। यो सबै MeV/C² मा होला है। यहाँ माथि लेखेका छौँ सम एक्जाम्पल्स अफ बेरोन्स एन्ड मेसन्स विथ देयर मेजर डिके मोड्स मासेज इन MeV/C²। यसको चाहिँ डिके हुन्छ π+ को। यो चाहिँ पाइएको एक्सपेरिमेन्टली कुराहरूलाई नै यसरी त्यो गरेका छ।
पार्टिकल डाटा ग्रुपले टेबल बनाएको छ, पीडीजी भन्छौँ हामी सर्ट टर्म बुकमा लेखेको हुन्छ। पीडीजी भनेको पार्टिकल डाटा ग्रुप हो। पार्टिकल डाटा ग्रुपले जुन डाटा दिएको त्यो अनुसार यसको के पाएछ, पाई प्लसको चाहिँ डिकेज हुन्छ, त्यो म्यू प्लस र न्यू म्यू निट्युनोमा, म्युनको निट्युनोमा हुन्छ पुरै 100% भनेको छ। त्यस्तै पाई जिरोको डिके हुँदाखेरि यो चाहिँ फोटोनमा जान्छ, गामा फोटोन निकाल्छ, दुईटा फोटोन निकाल्छ। त्यस्तै गरेर के प्लस गयो भने त्यसको डिके मोड चाहिँ यसरी 64% म्यू प्लस र म्यू प्लस भनेको म्युन प्लस र न्युट्रिनो चाहिँ पाउँछ भने 21% को एराउन्डमा यो पनि हुन्छ। र अरू रेस्ट जुन पर्सेन्ट दिएको छैन त्यो चाहिँ अरू पनि केही पार्टिकल बन्न सक्छ। र मेजर चाहिँ यो हेरिया छ, 64% यो, 21% यो हेरिया छ। त्यस्तै गरेर के एस्टेरिक यसको यो मेसोनको त्यो भयो भने डिके भयो भने यसको डिके यो फर्ममा यसरी हुन्छ, 100% यसैमा चाहे के र जिरोमा, वाइल हामी सर्टमा यसरी पनि के जिरो भयो भने यो इन्टरचेन्ज, यो पछि यसलाई फेरि रिएक्सनबाट हामी हेर्छौँ के प्लस पाई जिरो वा के जिरो पाई प्लसमा कन्भर्ट गरिरहेको हुन्छ। त्यस्तै गरेर डीहरूको बीको धेरै त्यो डिकेहरू पाइएको छ, त्यसैले सेभरल सिन यहाँ लेख्यो। अनि प्रोटोन स्टेबल हुन्छ, हामीलाई थाहा छ प्रोटोन इज द मोस्ट स्टेबल, त्यसैले यसको चाहिँ डिके नन भनेर हामी लेख्यौँ। अनि अरूको पनि यसै गरेर मेन्सन गरेको छ। अघि पनि न्युट्रोनको हेराएको थिएँ, न्युट्रोनको मास। अनि यसबाट पनि हेर्दै त्यो मास यसरी यतातिर मास छ, मास बढ्दै बढ्दै अर्डरमा लेख्छ। मेसोनको मासहरू अलमोस्ट यो यतिसम्म मेसोन छ भने यो चाहिँ प्रोटोनको मास, प्रोटोन भन्दाखेरि यो बेरोन भइहाल्यो, बेरोनको एउटाको यो भयो, अर्को न्युट्रोनको चाहिँ यो भयो, लेम्डाको यो भयो। र प्रोटोन, न्युट्रोन, लेम्डा यिनीहरूलाई हामी सबै लाइटेस्ट बेरोनभित्र राखेका छौँ, हल्को बेरोन हो यिनीहरू। र यिनीहरूको डिके मोड यहाँ चाहिँ हेराएको छ, मेजर डिके यो हुन्छ र लाइफ टाइम कसको कति हुन्छ। जस्तै यहाँ हामी प्रोटोनलाई हाइली स्टेबल भनेका छौँ, पुरै स्टेबल हुन्छ। अनि अरूहरूको पनि लाइफ टाइम यसरी हामी सो गरेका छौँ चार्टमा। दिज आर अल इम्पोर्टेन्ट, यो कुराहरू पनि हामीलाई इन्फर्मेसन एकदम जरुरी हुन्छ यो पार्टिकल फिजिक्स पढ्नको लागि। ओके, यो गरेपछि जुन हामीले स्पेक्ट्रोस्कोपीको कुरा गरेको थिएँ, स्पेक्ट्रोस्कोपी गर्दाखेरि अलिकति यहाँ अब हेरौँ हामी। स्पेक्ट्रोस्कोपी गर्दाखेरि हामी यहाँनिर एउटा प्लट गर्छौँ है। प्लट चाहिँ जुन मैले भनेको थिएँ जेपी भन्दाखेरि सुरुमा एङ्गुलर यो स्टेट हो, जेपी इक्वल टु 0 माइनस भनेको स्टेट भइहाल्यो, मेसोनको ग्राउन्ड स्टेट हो। मेसोनको ग्राउन्ड स्टेटको लागि जसमा चाहिँ एल भनेको 0 हुन्छ, एल 0 हो। र मेसोनमा एउटा क्वार्क एउटा एन्टी क्वार्क छ, त्यसैले यो चाहिँ टोटल स्पिन भनेको एल प्लस एस गर्दाखेरि स्पिन भनेको पनि 0 भइहाल्यो। टोटल जे जसरी स्पिन भनेको जे को भ्यालु एल प्लस एस गर्दाखेरि एल 0 भयो, एस भनेको चाहिँ टोटल यो भने 1/2 र माइनस 1/2 गर्दाखेरि 0 भइहाल्छ ओभरअलमा। त्यसैले जे भनेको यहाँ 0 लेखेर प्यारिटी नेगेटिभ हुन्छ यो यसको लागि। र त्यसको लागि हामी प्लट गऱ्यो भने यो चाहिँ हाइपर चार्ज, यतातिर हामी वाइ एक्सिसमा हाइपर चार्ज प्लट गर्ने गर्छौँ। दिस इज वाइ, वाइ भनेको हाइपर चार्ज भइहाल्यो। र एक्स एक्सिसमा हामी आइसोस्पिन थर्ड I3 भनेर जुन पढेका थियौँ, आइजेड पनि भन्छौँ हामी, यो I3 थर्ड कम्पोनेन्ट अफ आइसोस्पिन, त्यसलाई हामी प्लट गर्ने गर्छौँ। त्यस्तै यो चाहिँ मेसोनको लागि प्लट गरेका छौँ, अलिकति यसको बारेमा डिस्कसन गर्छौँ हामी। फेरि यतातिर हामी गयो भने जेपी इक्वल टु 1/2 प्लस स्टेट, दिस इज द फर बेरोन, बेरोनको ग्राउन्ड स्टेट हो। जेपी इक्वल टु 1/2 प्लस स्टेट, ग्राउन्ड स्टेटमा अब यसमा चाहिँ 1/2 प्लस स्टेट हुँदाखेरि, ग्राउन्ड स्टेट हुँदाखेरि यसमा पनि हामी के गरेका छौँ, हाइपर चार्ज एउटा एकै ठाउँमा कमन गरेर हालिदिएको छु दुईटैको लागि। हाइपर चार्जलाई यो कमन भ्यालु दुवैमा, त्यसैले यो हाइपर चार्ज र त्यसको आइसोस्पिन थर्डलाई यसलाई पनि प्लट गरेका छौँ। अब यहाँनिर एकछिन पहिला हामी त्यसपछि ल्याङ्ग्वेजको कुराहरू गरौँला। यसमा हेरौँ त, जस्तै यो लेफ्ट साइडको फिगरमा पहिला यता यहाँनिर के माइनस एउटा कायोन छ, यतातिर के 0 एन्टी के 0 को एन्टी के छ। त्यस्तै गरेर यहाँनिर ओके please move this हटाउन कसै पर्यो फिगरलाई हटाउन लागि। ओके, यहाँनिर चाहिँ के 0 छ, के प्लस छ। के 0 को के नोट भनेको यसको डी र एस यो क्वार्क कन्फिगरेसन हुन्छ नि। के प्लसको हामी यहाँनिर कन्फिगरेसन लेखेको थियो, पाई प्लस भयो, पाई 0 भयो, पाई माइनस भयो, यसरी चाहिँ एरेन्ज हुन्छ यो चाहिँ। अब यसमा यो भ्यालु चाहिँ -1 भनेको आइसोस्पिन भ्यालु भइहाल्यो। यो पाई माइनसको लागि -1 आइसोस्पिन हुन्छ, I3 को भ्यालु।
यसलाई हामी एरेन्ज गरी फिगरमा हेरेको छु। त्यही स्पेक्ट्रोस्कोपी भनेको बित्तिकै हामी क्वार्कको वा मेसोन बेरोनको के भन्न खोजेका थियौँ, हाइपर चार्ज र आइसोस्पिनहरूको डिस्ट्रिब्युसन चाहिँ कसरी भएको हुन्छ त्यसलाई चाहिँ यसले हेराउँछ। त्यस्तोलाई प्लटलाई हामी यसको स्पेक्ट्रोस्कोपी भन्छौँ, स्पेक्ट्रोस्कोपी गरेको। सो पाई माइनसको लागि यहाँनिर आइसोस्पिन I3 को भ्यालु -1 भयो। त्यस्तै यहाँ के 0 को लागि हेरौँ त आइसोस्पिन भनेको -1/2 हुन्छ। त्यस्तै के माइनसको लागि पनि आइसोस्पिन भनेको -1/2 नै हुन्छ। आइसोस्पिन भनेको I3 को भ्यालु, थर्ड कम्पोनेन्ट अफ आइसोस्पिन I3। त्यस्तै गरेर यो बिचमा यसको 0 भयो, प्लट गरेको छु। 0 यतातिर +1/2 +1, यतातिर -1/2 -1। अनि त्यस्तै गरेर हामी यो ठाउँको पार्टिकल गयो भने यहाँनिर पार्टिकल के एन्टी हुन्छ, एन्टी K0 हुन्छ भने त्यसको लागि फेरि +1/2 स्पिन हुन्छ, सरी आइसोस्पिन हुन्छ भने यहाँनिर पाई प्लसको लागि +1 आइसोस्पिन हुन्छ। अनि यसरी गरेर आइसोस्पिन यो भर्टिकल लाइनले यसरी चाहिँ यो आइसोस्पिन बताएको छ। त्यस्तै गरेर हामी यसरी यो होरिजेन्टल लाइनमा गयो भने यतातिर हाम्रो हाइपर चार्ज छ। हाइपर चार्ज फर पाई माइनस, पाई 0 र पाई प्लस, यो सबैको लागि हाइपर चार्ज भनेको 0 भइहाल्छ। यहाँ हाइपर चार्ज भनेको y को भ्यालु यहाँनिर 0 हो। त्यस्तै गरेर यो लाइनको यो होरिजेन्टल लाइन यतातिर आयो भने y को भ्यालु चाहिँ यो ठाउँमा +1 होला, +1। सो यो पार्टिकल्सहरूको लागि यो +1 हुन्छ हाइपर चार्ज। त्यस्तै गरेर यो पार्टिकल्सहरूको लागि यो मेसोन्सहरूको लागि हाइपर चार्ज भनेको -1 हुन्छ। यहाँ -1 छ अनि -1 छ। यसरी चाहिँ डिस्ट्रिब्युसन अफ हाइपर चार्ज र आइसोस्पिन I3 को डिस्ट्रिब्युसन हुन्छ भने त्यसलाई हामी यसलाई यसको स्पेक्ट्रोस्कोपी भन्ने गर्छौँ। सो स्पेक्ट्रोस्कोपी डिनोसन चाहिँ डिनोट हामी यसरी गर्ने यसको Jp = 0 स्टेटको लागि फर द मेसोनको ग्राउन्ड स्टेट भयो। अनि यसमा चाहिँ दुईटा पार्टिकल अझै पाएछ, जस्तै इटा र इटा ड्यास। यो पनि इटा र इटा ड्यास भनेको यसको कन्फिगरेसन पढ्नु होला। यो यसमा चाहिँ क्वार्क U एन्टी-U प्लस D एन्टी-D प्लस S एन्टी-S यस्तो टाइपको यिनीहरूको चाहिँ डिपेन्ड गर्छ इटा र इटा ड्यास। अनि यसरी गरेर टोटल अब यसमा हामी हेर्यो भने टोटल यो डायगोनली जाउँ त हामी यो डायगोनली भन्दाखेरि यो डायगोनल मैले भन्न खोजेको छु लेफ्ट लिनिङ डायगोनल है, यसरी भन्ने हुन्छ लेफ्ट लिनिङ डायगोनल। यो डायगोनलमा हेऱ्यो भने यतातिर चार्ज यो पार्टिकलको जतिकै चार्ज छ त्यतिकै यो पार्टिकल पनि चार्ज हुन्छ। भन्दाखेरि यहाँ -1 चार्ज छ भने यसको पनि -1 हुन्छ। सो यो लेफ्ट लिनिङ डायगोनलमा चार्ज कन्जर्भ हुन्छ। चार्ज भनेको सबैको एउटै चार्ज हुन्छ, यसको पनि चार्ज जति होला त्यतिकै यहाँको पनि चार्ज होला। जस्तै यसको चार्ज के माइनसको -1 भयो भने यसको पनि -1 नै हुन्छ। यसरी चाहिँ यो डायगोनली हामी गयो भने डायगोनली भनेको लेफ्ट लिनिङ डायगोनली हेरौँ यसरी। जस्तै यो ठाउँमा हेरौँ यसरी पनि यहाँ चाहिँ चार्ज 0 छ। यो यसरी हेऱ्यो भने यो लाइनमा यो डट डट भनेको यसरी हामी बुझाउन खोजेको छु। यसरी यो चाहिँ यतातिर चार्ज भनेको यो डायगोनलमा 0 चार्ज हुन्छ सबै पार्टिकलको। त्यस्तै गरेर यो डायगोनलमा हामी फेरि हेऱ्यो भने यहाँनिर चार्ज चाहिँ +1 छ, प्लस पाई प्लसको पनि +1 छ, अर्को हामीले यहाँ के प्लस होला त्यसको पनि +1 छ। सो यसरी यसको इन्फर्मेसन के दियो हामीलाई यो स्पेक्ट्रोस्कोपीबाट, यो डायगोनली लेफ्ट लिनिङ डायगोनलबाट चार्ज भनेको यहाँ +1 हुन्छ, यहाँ चाहिँ 0 हुन्छ, यो ठाउँमा -1 छ। त्यस्तै गरेर यसको आइसोस्पिन भ्यालु थर्ड कम्पोनेन्ट यति हुन्छ। यो पार्टिकलको आइसोस्पिन यो भ्यालु छ -1/2 छ। त्यस्तै गरेर यहाँको चाहिँ +1/2 छ, यो ठाउँको चाहिँ +1 छ। सो यसरी हामीलाई यो इन्फर्मेसन दियो कि यसको डिफ्रेन्ट भ्यालु आइसोस्पिन र हाइपर चार्जको डिफ्रेन्ट भ्यालु हुँदाखेरि यो मेसोन्सहरू कसरी एरेन्ज भएको हुन्छ र यो फिगरलाई यसलाई हामी यो स्पेक्ट्रोस्कोपी अफ मेसोन हो, स्पेक्ट्रोस्कोपी डिनोट गरेका छौँ हामी L र S को त्यसबाट चाहिँ J को भ्यालुबाट। र यसलाई हामी यसमा जम्मा 1 2 3 4 5 6 7 र दुईटा यो इटा र इटा ड्यास 9वटा पार्टिकल हो। त्यसैले यसलाई नोनेट स्ट्रक्चर पनि भन्छौँ हामी। नोनेट 9वटा भएको हुनाले दिस इज कल्ड नोनेट स्ट्रक्चर। नोनेट चाहिँ मेसोनको लागि नोनेट र ग्राउन्ड स्टेट हो। ग्राउन्ड स्टेट J = 0 - S मा। यस्तै गरी तपाईँले यदि सोध्यो भने कि J = 0 - को लागि यसको स्पेक्ट्रोस्कोपी डिनोसन गरौँ भनेर त्यसलाई हामी यो प्लट गर्नु पर्यो र यो प्लटबाट यही कुराहरू अलिअलि डिस्कसन गर्नु पर्यो। अब यहाँ मैले क्वार्क कम्पोजिसन पनि लेखिदिएको छु। पाई माइनसको क्वार्क कम्पोजिसन यो हुन्छ, के माइनसको यो हुन्छ। अब क्वार्क कम्पोजिसन याद छैन भने पार्टिकल त याद हुनु पर्यो। पार्टिकल चाहिँ के माइनस पाई माइनस यसरी यो लेख्दाखेरि पार्टिकल क्वार्क कम्पोजिसन नलेखे पनि हुन्छ, आफ्नो बुझ्नको लागि मैले यहाँ लेखिदिएको छु। अर्को कुरा यसबारेलाई हामी डिस्कसन गर्दाखेरि के गर्ने भन्दाखेरि यो चाहिँ नोटेसन हेरेको छु Jp 0 को लागि, र यसको चाहिँ डायगोनली यसरी जाँदाखेरि चार्ज कन्जर्भ छ। यसरी चाहिँ हिँड्दाखेरि यसको आइसोस्पिनको भ्यालु दिइराखेको छ। त्यस्तै गरेर यो होरिजेन्टल गयो भने यतातिर यसको चाहिँ हाम्रो हाइपर चार्जको भ्यालु दिइराखेको छ। सो यसरी चाहिँ हामी डिस्क्राइब गर्दाखेरि यी कुराहरूलाई डिस्क्रिप्सनमा राख्ने गर्छौँ। अर्को कुरा हामी त्यसै अनुसार हेरौँ त यतातिर
यो प्लट अलग अलग पनि गर्न सकिन्छ। अलग गर्नुभयो भने हामी यो हाइपर चार्जलाई यहाँबाट गरिदिन्छु एउटाको लागि मात्रै भयो भने, सपोज यहाँ छ वाइलाई यतातिर राखिदिन्छु, त एउटैबाट दुईटा हेराएको हुनाले यहाँ एकै ठाउँमा हाइपर चार्ज एक्सिसलाई राखेका छौँ वाइलाई। यतातिर हामी त्यस्तै गरेर हेरौँ यहाँनिर कसरी डिस्ट्रिब्युसन यतातिर चाहिँ यहाँ यो बेसोन यो सरी यो बेरोनको लागि बेरोनको लागि जे इक्वल टु 1/2 स्टेट 1/2 स्टेट भनेको यसमा पनि एल इक्वल टु 0 भयो। अर्बिटल एङ्गुलर मोमेन्टम हामी 0 मान्ने गर्छ यसको क्वार्कहरूको चाहिँ अर्बिटल मोसन, तर इन्ट्रिन्सिक प्यारिटी भन्दाखेरि त्यो स्पिनिङ मोसन हुन्छ, स्पिनिङ इन्टरनल स्पिनले गर्दाखेरि। अब यसमा चाहिँ यो 1/2 स्टेट भनेको यसको पनि ग्राउन्ड स्टेट भयो र यसमा पनि हामी कतिवटा पार्टिकल पाइराखेका छौँ। यसलाई अक्टेटमै लग्यो भने यसरी यो डायगोनलमा यो हामी त SU2 SU3 ग्रुप पनि पढेका छौँ, त्यहाँबाट पनि यसको चाहिँ निकाल्न सक्छौँ नम्बर अफ पार्टिकल्स ग्रुपको त्यो सिमेट्रीबाट। यो दिस इज द जाई माइनस जाई 0, त्यस्तै गरेर सिग्मा माइनस सिग्मा 0 सिग्मा प्लस, त्यस्तै गरेर ओके त्यस्तै गरेर न्युट्रोन प्रोटोन एन र पी र यसको पनि त्यस्तै गरेर अब यहाँ अरू यसमा चार्ज 0 स्टेटमा सिग्मा 0 र लेम्डा 0 पाइएको छ र यिनीहरूको चाहिँ UDS यसको क्वार्क कन्फिगरेसन UDS हो। अनि यसमा पनि अब यसबाट हामी के बुझ्छौँ, जस्तै यसरी डायगोनली हेरौँ हामी लेफ्ट लिनिङ डायगोनल यसमा पनि चार्जको कुरा भनेको थियो हामी। यतातिर चार्ज इक्वल हुन्छ भने यहाँ -1 चार्ज छ भने यहाँ पनि -1 नै चार्ज होला। एलोङ दिस डायगोनल चार्ज -1 हुन्छ। एलोङ यसरी जानुभयो भने यता यहाँ न्युट्रोनको चार्ज 0 हुन्छ, सिग्मा 0 को पनि चार्ज 0 नै भयो, लेम्डा पनि छ भने त्यसको पनि चार्ज 0 नै हुन्छ। यसलाई अलिकता मात्रै हामी सिफ्ट गरेर राख्छौँ। यहाँ सिग्मा 0 भनेको ट्याकै बिचमा कट भयो, लेम्डा 0 भनेको अलिकता छेउमा हुन्छ, किनकि यहाँ मासको डिस्ट्रिब्युसनमा सिग्मा 0 लेम्डा 0 को फरक हुन्छ। त्यसैले मासको चाहिँले गर्दाखेरि यो सिग्मा 0 लेम्डा 0 एउटै पोइन्टमा नभएर अलिकति फरक होला। अनि यसरी यो डायगोनलमा हामी गयो भने यसरी लेफ्ट लिनिङ डायगोनल यताबाट गयो भने चार्ज 0 हुन्छ सहीमा, क्यू को भ्यालु 0 लेखिदिएको छु। जस्तै यसरी नै हामी फेरि यो डायगोनलमा गयो भने क्यू भनेको चार्जको भ्यालु प्लस हुन्छ, +1 हुन्छ, +1e हुन्छ। यहाँ पनि यसको पनि UUD क्वार्कको +1e भइहाल्छ, यसको पनि UU यसको पनि +e हुन्छ, 1e हुन्छ। त्यस्तै गरेर यतातिर हामी गयो भने भर्टिकली तल गयो भने यो चाहिँ आइसोस्पिन एक्सिस छ भने यसको लागि आइसोस्पिन थर्ड कम्पोनेन्ट चाहिँ +1 हुन्छ। यो पार्टिकलहरूको लागि आइसोस्पिन चाहिँ +1/2 हुन्छ। यो ठाउँको लागि आइसोस्पिन 0 भइहाल्यो। त्यस्तै गरेर यतातिरको यो ठाउँको आइसोस्पिन -1/2 हुन्छ भन्दाखेरि हामी भन्न सक्छौँ न्युट्रोनको आइसोस्पिन भनेको -1/2 हो, थर्डको I3 को भ्यालु। त्यस्तै गरेर जाई माइनसको पनि -1/2 हो। सिमिलरली हामी सिग्मा माइनसको लागि हेऱ्यो भने यसको पनि आइसोस्पिन थर्ड कम्पोनेन्ट -1 हुन्छ भने यसको यो होरिजेन्टलतिर यो हाइपर चार्ज बतायो, यहाँ हाइपर चार्ज भनेको -1 भयो, यहाँनिरको हाइपर चार्ज भनेको 0 भयो। त्यस्तै यो होरिजेन्टलतिरको हाइपर चार्ज भनेको हाम्रो +1 भइहाल्छ। यसरी यसको डिस्ट्रिब्युसन भएको हुन्छ। सो यो डायग्रामबाट हामीले खास गरी यसको डिस्ट्रिब्युसन हेराउनु पर्यो। स्पेक्ट्रोस्कोपी नोटेसन भन्दाखेरि हामी यसमा जे भनेको जुन लेखेँ फिजिकल यो स्पेक्ट्रोस्कोपी नोटेसन भयो। त्यसको डिफ्रेन्ट स्टेट कसरी हुन्छ, त्यसको चार्जको डिस्ट्रिब्युसन वा हाइपर चार्ज भनौँ, यहाँ हाइपर चार्ज Y भनेका छौँ, आइसोस्पिन थर्ड कम्पोनेन्ट कसरी हुन्छ यो डिस्ट्रिब्युसन बताउनु नै हामीले स्पेक्ट्रोस्कोपिक नोटेसन गर्नु हो मेसोनको र बेरोनको। त्यो यहाँनिर हामी त्यही कुरा लेखेँ। फेरि यो फिगरलाई एकदिन हेर्नु होला आफै पनि राम्ररी। द लोएस्ट लाइङ स्टेट हामी भनेको थिएँ, यो ए भनेको फिगरमा जेपी इक्वल टु 0 -1 स्टेट हो मेसोनको। त्यस्तै बी भनेको यो फिगर भनेको UDS क्वार्कबाट बन्ने हाम्रो बेरोन हरियो त्यसको लोएस्ट स्टेट हो। अनि इन द एबभ डायग्राम हामी यसरी पनि यसलाई भन्न सक्छौँ पार्टिकल्स एलोङ द सेम होरिजेन्टल लाइन। जस्तै कुनैमा हेरौँ यो डायग्राम हामी दुईटा एकै ठाउँमा किन लिए, जस्तै यो होरिजेन्टल लाइनमा हेर्नु छ यहाँनिर यसको बेरोनको लागि लिए भने यो होरिजेन्टल लाइनमा S क्वार्क कतिवटा छ, यसमा पनि S एउटा छ, यसमा पनि S एउटा छ, यसमा पनि S एउटा छ भने S क्वार्कको भ्यालु यहाँ S भनेको 1 हुनुको मतलब स्ट्रेन्जेस क्वान्टम नम्बर -1 भयो। हामी पढेका छ S स्क्वायरको क्वान्टम नम्बर स्ट्रेन्जेस नम्बर कति भन्छौँ हामी -1 भन्दाखेरि यो लाइनको लागि स्ट्रेन्जेस S को भ्यालु -1 भयो यो लाइनको लागि, यो होरिजेन्टल लाइनको लागि भने यो होरिजेन्टल लाइनहरु त हामी दिस होरिजेन्टल लाइन लोअर होरिजेन्टल लाइन यहाँ S यसमा पनि दुईटा छ, यहाँ पनि दुईटा छ भने S भनेको -1 -1 भयो भने दुईटा -1 भएपछि यो होरिजेन्टल लाइनको लागि -2 भयो। त्यस्तै गरेर अब यहाँ हेरौँ हामी यहाँ -2 भयो होरिजेन्टल लाइनमा, यहाँ -1 भयो किन एउटा S क्वार्क मात्रै छ यहाँको सबै पार्टिकल्सहरुमा। त्यस्तै गरेर अब यहाँ हेरौँ यहाँ त एउटा पनि S क्वार्क छैन, एउटा पनि S क्वार्क छैन भने यो लाइनमा S को भ्यालु 0 भयो।
यो लाइनको लागि यो होरिजेन्टल लाइनमा s को भ्यालु 0 भयो, यो होरिजेन्टल लाइनमा s को भ्यालु s क्वान्टम नम्बर भनेको -1 भयो भने यो होरिजेन्टल लाइनमा s को भ्यालु -2 भयो। यो इन्फर्मेसन पनि हामीलाई यहाँ दिने भयो। त्यसै गरेर यहाँ पनि हेरौँ हामी, यहाँको होरिजेन्टल त्यसै हेरौँ त यतातिर पनि एउटा एनटीएस को आर्क छ, यहाँ पनि एउटा एनटीएस को आर्क छ। एनटीएस भयो भने यो होरिजेन्टल लाइनमा यो यतिको लागि मेस 1 को लागि यो होरिजेन्टल लाइनमा कति भयो, दिस विल बी +1। एनटीएस को लागि +1 हुन्छ र एउटा एनटीएस छ त्यसैले +1 भयो। यहाँनिर एउटा पनि s स्क्वायर को कुरा छैन यो मिडल बेलामा, त्यसैले s को भ्यालु यहाँनिर यो लाइनमा यो होरिजेन्टल लाइनमा 0 भयो। अनि इन दिस लाइन इन दिस होरिजेन्टल लाइन s only there is only one s in each particles, एउटा प्रत्येक पार्टिकलमा एउटा मात्रै s भएको हुनाले s क्वान्टम नम्बर स्ट्रेन्जेस क्वान्टम नम्बर यहाँनिर +1 भयो। दिस इज द सरी s छ भने -1 भयो, राइट। s छ भने यहाँ -1, यहाँ s एउटा पनि 0, यहाँ चाहिँ एनटीएस छ त्यसैले यहाँनिर +1। यसरी चाहिँ यसले इन्फर्मेसन त्यही कुरा हामी माथिको कुरालाई नै यहाँ लेखेका छौँ। In the above diagrams, particles along the same horizontal line share the same strangest quantum number. Strangest quantum number हामी s भनेको थिएँ। While those on the same vertical line, vertical line हामी भनिसकेका छौँ, vertical line यो हो, vertical line मा चाहिँ के छ सेम, यो लाइनको सबैलाई I3 यो हुन्छ, यसको सबैको I3 यो हुन्छ, यो सबैको I3 यो हुन्छ, त्यही कुरा लेखेँ। While those on the same vertical line share same I3 and those on the same diagonal share the same charge. डायगोनलमा सेम चार्ज छ, भर्टिकल लाइनतिर गयो भने सेम I को भ्यालु छ, I3 भ्यालु छ भने होरिजेन्टलतिर गयो भने सेम s छ। यसरी हामी यसलाई त्यो गरेर हामी भनेको पनि थियो मेसोको लागि y = s छ भने हैन, y = s भयो भने यसमा s को भ्यालु कति कति त्यो अनुसार चाहिँ यो s भइहाल्छ। जस्तै यहाँनिर s को भ्यालु 0 छ त्यसैले y पनि 0 भयो। हामी मेसोनमा भनेको थियौँ y = s हुन्छ। त्यस्तै यहाँनिर s को भ्यालु +1 छ भने यहाँ +1 भइहाल्यो। डिफरेन्ट इन्फर्मेसनहरु दिइराखेको छ। यो y को भ्यालु यो y एक्सिस, यो y भनेको हाइपर चार्ज एक्सिसलाई भन्छ हामी, हाइपर चार्ज हो। त्यतातिर s को भ्यालु यहाँनिर -1 हुन्छ यो होरिजेन्टल लाइनमा, त्यसैले यहाँ हाइपर चार्ज पनि -1 हो। यसरी पनि हामी डिफरेन्ट इन्फर्मेसनहरु हामीलाई दिइराखेको हुन्छ। सो यसरी चाहिँ हामी निकाल्यौं। त्यस्तै गरेर यसमा पनि तपाई छुट्याउन सक्नुहुन्छ। यो b + s हुन्छ यसको क्वान्टम नम्बर, अनि त्यसरी गरेर यसको s को भ्यालु होरिजेन्टल लाइनमा सेम हुन्छ एक ठाउँमा, र I3 को भ्यालु भर्टिकल लाइनमा सेम हुन्छ र डायगोनली चाहिँ चार्ज सेम हुन्छ। ओके, त्यसपछि हामी यस्तै यो स्किम जुन थियो यो चाहिँ जेपी ब्यारोनको लागि जेपी = 1/2 प्लस स्टेट को थियो। त्यहाँ पनि टोटल पार्टिकल्स एकैछिन हामी हेरौँ। यसमा टोटल पार्टिकल्स कतिवटा छ, 1 1 2 न्यूट्रन, यसमा न्यूट्रन प्रोटोन, त्यस्तै गरेर 3 2 5 2 7 अनि एउटा लेम्डा भनेको 8 वटा भयो। बीचमा 1 2 3 4 तल दुईटा 8 वटा। त्यसैले यसलाई चाहिँ हामी ऑक्टेट स्टेट भन्ने गर्छौं। दिस इज अल्सो कॉल्ड ऑक्टेट। यो ब्यारोनको जेपी = 1/2 प्लस स्टेटलाई हामी ऑक्टेट पनि भन्ने गर्छौं। दिस ऑक्टेट स्टेट यो डायग्राम दिस डायग्राम। र यो भनेको नोनेट हो, नटाले बनाएको छ, नोनेट स्टेट छ, मल्टिप्लेट छ बट नोनेट। दिस इज मल्टिप्लेट फर ऑक्टेट। इन द सिमिलर वे the scheme may also extended to more quark flavors. अघि हामीले क्वार्क फ्लेभर UDS को कुराहरु मात्रै गरेका थियौं, यसलाई चाहिँ अझै पनि बढाउन सक्छौं। त फिगर चाहिँ अझै कम्प्लेक्स हुँदै जान्छ। Although the diagrams become increasingly complex हुँदै जान्छ। जस्तै हामी अझै कम्प्लेक्समा गयो भने फर एक्जाम्पल तल एउटा फिगर हामी बनाएका छौं, shows the predicted JP = G/3/2। यो भनेको यो यो यसको स्टेट भ्याल्यु पनि ग्राउन्ड स्टेट हो, ब्यारोनको लागि हो। p भनेको प्यारिटी पोजिटिभ हुन्छ ब्यारोनको। अनि तर यसमा स्टेट कुन कुन हुन्छ भन्दा UDS, यो अघि चाहिँ हाम्रो ब्यारोन स्टेटमा हामी UDS मात्रै लिएको थिए भने हामी अब यो तीनवटा क्वार्कमा s भन्दा पनि अगाडितिर गयो भने यसलाई अझै मल्टिप्लेट स्ट्रक्चर हामी पाउँछौं। र यहाँ हामी त्यही कुरा लेखेको छौं। फर एक्जाम्पल फिगर बिलो तल छ, सो द प्रेडिक्ट कुन कुन पार्टिकल हुन सक्छ त्यो प्रेडिक्सन गरेको छ। सबै त्यसमा पार्टिकल हामी पाएको छैनौं। तल एउटा डायग्राम हेरेका छौं। फर ब्यारोन स्टेट्स फर्म फ्रम UD and S क्वार्क, UDS
एन्ड यो चारवटालाई युडिएस एन्ड सी वी आर मिसिङ हियर, सो सी पनि हुन्छ यसमा त युडिएस एन्ड सी। अघि हामी युडिएसको कुरा गरेका थियौँ, अहिले चाहिँ युडिएस र सी समेत भयो, सी क्वार्क पनि हुन्छ यहाँ लेख्दाखेरि एन्ड लेखेँ सी छुट्यो लेख्दाखेरि। Baron states formed from U, D, S and C quarks. When all the three quarks have their spin, Baronमा तीनवटा क्वार्क नै हुन्छ, spins aligned, तीनटे एकतिर मात्रै स्पिन भयो भने एक भने 3/2 स्टेट भइहाल्थ्यो, 1/2 + 1/2 + 1/2 गर्दाखेरि 3/2 स्टेट भइहाल्छ। बट स्टिल विथ 0 अर्बिटल एङ्गलमा यहाँ पनि हामी s को भ्यालु 3/2 भयो तर l को भ्यालु 0 नै मान्ने गर्छौँ यो स्टेटको लागि। l को भ्यालु पनि लियो भने हुनसक्छ, थ्योरिटिकली हुनसक्छ, बट भेरी टफ। यसैको लागि पनि हामी सही पार्टिकल चाहिँ अहिलेसम्म डिटेक्ट भएको छैन, प्रेडिक्ट मात्रै गरेका छौँ। त्यसैले अरू पार्टिकल्सहरू प्रेडिक्ट गरेका छ, कम्प्लेक्स स्ट्रक्चरहरू, तर त्यसको लागि हामी अहिले चाहिँ त्यतितिर नगएर जुन हाम्रो यहाँ मल्टिप्लेट स्ट्रक्चर बनाइराखेका छौँ त्यसमा जाने। र यहाँ ठिकै छ, यहाँ हामी यो एस्ट्रिक्स यदि फिगरमा हामी तल दिइराखेका छौँ, एस्ट्रिक्स भनेको एक्साइटेड स्टेट हो, त्यसै पार्टिकल कुनैमा एस्ट्रिक्स राखेका छौँ, एक्साइटेड स्टेट होला। corresponding particles, these excited states have higher mass. Excited state में mass बढी हुन्छ, त्यो अघि पनि भनेको थिएँ होला, एक्साइटेड स्टेटमा हायर मास हुन्छ अनि एक्साइटेड स्टेटको। ओके, यो फिगरहरु यही भनेको हाम्रो 3/2 स्टेटको लागि हो। यहाँनिर पनि यतातिरलाई मैले अर्को फिगरमा पनि यहाँ हेराएको छु, मैले यो फिगर पनि राखिदिएँ। यो भने हाम्रो प्रेडिक्ट यो सुपर मल्टिप्लेट यसलाई हेरौँ त, यो चाहिँ यो प्लेन मैले हेराउनु खोजेँ पहिला, यो प्लेनमा यतातिर पनि यसमा पनि हाइपर चार्जकै प्लट, दिस इज द हाइपर चार्ज। यतातिर हामी y लाई प्लट गर्छौँ भने यतातिर i लाई प्लट गर्छौँ, यो एक्सिसमा i लाई प्लट गर्ने गर्छौँ, i भनेको i3 लाई प्लट गर्छौँ। यतातिर हामी हेरेको छौँ त बुझ्नु होला, यतातिर i3 प्लट हुन्छ। अब यसमा चाहिँ जस्तै यो प्लेनलाई हेरौँ हामी पहिला, यो प्लेनमा भएको पार्टिकल यो तल लोअर प्लेन, यहाँ चाहिँ तीनवटा क्वार्क जस्तै हामी युडिएस को कम्पोजिसनबाट हुने पार्टिकलहरू हुन्छ। यहाँ जस्तै यहाँ सबभन्दा तल चाहिँ ओमेगा लेखे हामी, ओमेगा एसएसएस। यस्तै किन कन्फिगरेसन भयो यसको पनि केही सिमेट्रिक कुराहरू छ, फेरि हामी अहिले नै डिस्कसन गर्छौँ। यसलाई पहिला पार्टिकल मात्रै दियौँ, यहाँ चाहिँ ओमेगा माइनस हुन्छ यसको चार्ज, त्यसैले एसएस ओमेगा माइनस भनेर लेखेँ। यतातिर जाई नै हुन्छ, यो पनि जाई नै हो, जाई जिरो र जाई माइनस हुन्छ, दुईटा स्टेट हुन्छ जाईको। र यहाँ हामी एस्ट्रिक्स हालेका छौँ, एस्ट्रिक्स भनेको हायर स्टेट हो। पहिला जुन हामी गरेका थियौँ अक्टेट स्टेटमा, यसभन्दा पहिलाको डायग्राममा त्यहाँ जाईमा एस्ट्रिक थिएन भन्दाखेरि त्यो चाहिँ एकदम त्यसको एक्साइटेड होइन, यो चाहिँ हायर मास स्टेटमा हुन्छ। यहाँ यो 3/2 स्टेट जाँदाखेरि झन् एक्साइटेड स्टेटतिर गयो, 1/2 भन्दा 3/2 त्यसको एक्साइटेड स्टेटतिर गयो हामी बेरोनको। यहाँ पनि यो एक्जिस्ट गर्छ तर हायर मासको रेसमा एक्जिस्ट गर्छ र एकदम छिटो त्यो चाहिँ डिके भएर फेरि ग्राउन्ड स्टेटतिर जान्छ होला। यहाँ एस्ट्रिक्स भनेको मास हायर स्टेट हो, हायर स्टेटमा मास हायर हुन्छ र स्पिन फरक परिरहेको हुन्छ। त्यस्तै यो स्टेटमा यहाँनिर हेरौँ, यहाँ सिग्मा माइनस, सिग्मा 0 र सिग्मा प्लस छ, तीनवटा स्टेट सिग्माको। यहाँ पनि तीनटैमा एस्टेरिक हामी हालेको छ, एस्टेरिक भनेको हायर स्टेट हो। यति त हामी त्यसको अक्टेट स्टेटमा पनि यो पार्टिकल्सहरू हुन्छ भनेर भनिराखेको थिएँ, तर यसको हायर स्टेट यहाँ भनेको मास हायर भयो, त्यति पाएँ। त्यस्तै गरेर त्यसको बाहेक हामी एउटा पार्टिकल के पाउँछौँ, यहाँ डेल माइनस, डेलको चारवटा स्टेटमा पाइराखेका हुन्छौँ, डेल माइनस, डेल 0, डेल प्लस र डेल प्लस प्लस। अनि यो प्लेनमा यो जति प्लेनमा जति पार्टिकल्सहरू छ यो सबै हाम्रो युडिएस क्वार्कको कम्पोजिसनबाट बनेको होला। यहाँ एउटा पनि सी क्वार्क छैन यो प्लेनको लागि, अनि सी क्वार्क 4 क्वार्कको भ्यालु यहाँ यो प्लेनको लागि हामी 0 भन्ने गर्छौँ। जुन हामी छ यो सबै पार्टिकल्स पाइसकेको पार्टिकल्सहरू, यो ओमेगा माइनस भनेको यो पार्टिकल 1962 तिर लेटेस्ट यो पाइएको छ, सबभन्दा लेटमा ओमेगा माइनस यो पनि पाइसकेको छ। थ्योरिटिकली यसको चाहिँ त्यो गरिसकेको थियो पहिला नै, तर एक्सपेरिमेन्टली यसको यो पार्टिकल पछि पाइएको छ, एक्ज्याक्टली बिहेभियर भएको जुन थ्योरिटिकली प्रेडिक्ट गरिएको थियो। त्यसैले यो पाइएको हुनाले पछि यो पार्टिकलको हामी यहाँ भ्यालु ओमेगा नराख्यो, ओमेगा नराखेको छ। यो टोटल चाहिँ यसमा 10 वटा पार्टिकल छ, 1 2 यो प्लेनमा 3 6 7 8 9 जाई भएर ओमेगा भएर 10। त्यसैले हामी अलग मात्रै हेरायौँ, यो डेल माइनस, डेल 0, डेल प्लस, यो प्लेनलाई मात्रै अलग हेरायौँ, डेल प्लस प्लस। यहाँनिर सिग्मा माइनस, सिग्मा 0 यो सबै एस्ट्रिक छ भनेको एस्ट्रिक्स हालेको छु, एस्ट्रिक भनेको हायर स्टेट हो, एक्साइटेड स्टेट हो सिग्माको। त्यस्तै यहाँ जाईको मा एस्ट्रिक्स हालेको छु, जाईको एक्साइटेड स्टेट र यो ओमेगा,
यति पार्टिकल्स यो 3/2 स्पेक्ट्रोस्कोपीबाट हामी यसरी पाइरहेका हुन्छौँ। यसमा पनि हामी गयो भने यो यतातिर हेरौँ, यसमा पनि हामी अघि नै भनेको थियो डायगोनली गयो भने चार्ज के हुन्छ, कन्जर्भ हुन्छ। एउटै चार्ज नभने यो यसमा यो प्लेनमा यदि डायगोनली गयो भने यहाँ +2 चार्ज आउँछ, डेल प्लस प्लसको +2 त्यसरी लेखेको छु। यसरी गयो भने यो +1 चार्ज आउँछ, यो डायगोनलबाट गयो भने q = +1 लेखेको छु, +1 e भयो। त्यस्तै यही डायगोनलबाट हामी फेरि गयो भने डेल 0 0 छ, त्यसैले चार्ज इक्वल यसको क्वार्कम पोजिसनमा जानुहोस् र चार्ज पत्ता लगाउने सबै क्वार्कको राखेर यो पार्टिकल्सहरूको टोटल चार्ज 0 0 आउँछ। सो डायगोनल यहाँ 0 आउँछ। त्यस्तै यो डायगोनलबाट हामी यसरी हेऱ्यो भने लेफ्ट लिडिङ डायगोनल भनेको छौँ, लेफ्ट लिडिङ डायगोनल याद राख्नु होला। यतातिरबाट हेऱ्यो भने यसको चार्ज चाहिँ -1 हुन्छ। -1 -1 -1 यो क्वार्कबाट हामी चार्ज निकाल्छौँ, तर अनि त्यही पार्टिकलको चार्ज भनेको त्यही चार्ज हुन्छ जुन क्वार्कको चार्ज हुन्छ, टोटल क्वार्कको चार्ज। त्यसैले यो प्लेन त यसरी भयो। अनि अर्को कुरा हामी यसमा के इन्फर्मेसन पाउँछौँ, जस्तै यहाँनिर हेरौँ त यो यहाँ S 3वटा छ। यो प्लेनको लागि नै पहिला हामी कुरा गरौँ। सो S 3वटाको मतलब एउटाको लागि -1 हुन्छ, सो 3वटाको लागि -3 भयो। सो यो पार्टिकलको लागि S भनेको -3 होला। यहाँ चाहिँ हामी माथिबाटै गरे पनि हुन्छ, यहाँ राखिदिउँ त्यसपछि गरौँ ल। ओके ओके ओके। र यहाँ हेर्नु त हामी ओमेगा यहाँ 3वटा S छ, त्यसैले यो प्लेनको लागि S को भ्यालु S टेन्स क्वान्टममा -3 हो। यो प्लेन होइन, यो पार्टिकलको लागि यो यसरी। त्यस्तै गरेर यसरी हामी गयो भने अघि पनि हामी जस्तै यसरी होरिजेन्टली हिँडिरहेको छ भने यहाँ यो प्लेनमा यहाँ चाहिँ दुईटा S क्वार्क हुन्छ, यिनीहरूमा जाइमा दुईटा S क्वार्क हुन्छ, त्यसैले S को भ्यालु -2 हो। सिमिलरली यहाँ यो पार्टिकल्सहरूको लागि गयो भने यसमा S को भ्यालु सिग्माको लागि एउटा S हुन्छ, त्यसैले S को भ्यालु -1 भइहाल्यो भने यो ठाउँमा आएर हाम्रो S एउटा पनि छैन, S को भ्यालु 0 भयो। त्यही कुरा हामी यहाँ पनि लेख्न खोजिराखेका थियौँ। यहाँनिर S भनेको यहाँ -3 छ जुन यहाँ हेरे हामी, त्यस्तै S भनेको यहाँ -2 हुन्छ, यहाँ -1 हुन्छ, यहाँ चाहिँ S को भ्यालु S टेन्जेस क्वान्टम नम्बर 0 हुन्छ। सिमिलरली यसै गरेर हामी अब यसमा आयो भने यहाँ माथि अर्को प्लेनमा हामी जाउँ। अर्को प्लेनमा हामी यो C क्वार्कलाई पनि कन्ट्रिब्युसन लगाएँ, C पनि राखेँ। अनि C राख्दाखेरि यो जस्तै यहाँ पार्टिकल यो प्रेडिक्ट गरिएको पार्टिकलहरू चाहिँ ओमेगा C भने 4 ओमेगा, जस्तै यहाँ ओमेगा S यसलाई पनि भन्छ हामी अलगले, ओमेगा मात्रै भनौँ या ओमेगा S नलेखे ओमेगा पनि लेखे हुन्छ। त यसमा यदि SSCबाट यदि बन्थ्यो भने यो हामी ग्रुप थ्योरी जुन SU2 भनेर पढेको छु, टोटल 27 SU3 को त्यो पार्टिकल्सहरू आइहाल्छ। तिनीहरूबाट हामी प्रेडिक्ट गऱ्यो भने यहाँ चाहिँ SSC कम्बिनेसन एउटा होला। SSCलाई हामी ओमेगा C भन्ने गर्छौँ, ओमेगा C भन्नुला। तर यो पार्टिकल्सहरू हामी अहिले डिटेक्ट गरेको छैनौँ, प्रेडिक्ट गरेका चाहिँ यो पार्टिकल्सहरू हुनसक्छ। त्यस्तै गरेर यहाँनिर यो DSC र यहाँ USC नाउँ दिएँ भन्दाखेरि यो चाहिँ जाई 0 र जाई, तर यहाँ C लेखिदिएको छु। C भन्नाले यहाँ चार्मको केस हो, त्यसैले जाई C गरे होला। र यहाँ चाहिँ यसलाई हामी यसको लागि माइनस ओके यसको भ्यालु यसको लागि यो ओमेगा C को लागि -2 हुने भयो। यहाँ हामी -2 यहाँ हुने भयो। S यहाँ त्यो जे लेखेको छ यहाँ हेरौँ हामीले, यसको लागि यहाँ -2 हुन्छ भने यहाँनिर एउटा S मात्रै छ भने यसको लागि -1 हुन्छ, -2 त माथि। तर यसमा चाहिँ हाम्रो S यो लाइनमा एउटा पनि हुँदैन, त्यसको लागि S को भ्यालु 0 हो। अनि यहाँनिर चाहिँ हामी सिग्मा 0, सिग्मा C र सिग्मा C प्लस, सिग्मा C प्लस प्लस, दिज अल आर द प्रेडिक्टेड पार्टिकल्स, यसै प्रेडिक्ट गरिएको पार्टिकल्सहरू अहिले। तर हामी अहिले चाहिँ खास गरेर पाइएको यो स्ट्रक्चर यति मात्रै हेराए पनि हुन्छ। यसलाई हामी डेकुप्लेट स्ट्रक्चर भन्छ लोअर प्लेनलाई, किनकि यसमा कतिवटा पार्टिकल पाएको छु, A1 3 3 3 6 4 10 10वटा पार्टिकल छ, त्यसले दिस इज द डेकुप्लेट स्ट्रक्चर भ्याल्यु। त्यस्तै अब यसमा हामी पुरै हेऱ्यौँ भने चाहिँ डिफ्रेन्ट प्रेडिक्टेड पार्टिकल्सहरू यसरी राखेका छौँ। अब यसमा चाहिँ चार्म C को भ्यालु चाहिँ यो प्लेनको लागि एउटा C डिस्ट्रिब्युट गर्यो भने के होला, कस्तो पार्टिकल होला भन्दाखेरि यो प्लेन चाहिँ बन्द भइरहेको छ। एउटा C दियो भने C को कन्ट्रिब्युसन गरायो भने, त्यसैले यसलाई चार्म 1 भनेर लेखेको छु। C भनेको यसमा 1 छ। पहिला जुन हामी थियो यसमा चाहिँ चार्म एउटा पनि लिएको थिएन भने यो पार्टिकल्सहरू पाइएको छ। त्यस्तै गरेर अब एउटा सपोज C भयो भने त्यति बेला चाहिँ C को भ्यालु 1 भयो भने त्यति बेला चाहिँ जुन पार्टिकल्सहरू पोसिबल छ हाम्रो, त्यो चाहिँ त्यसलाई चार्म 1 यसरी लेखेको छ। त्यस्तै गरेर C बढाउँदै गऱ्यो C को भ्यालु, किन U, D, SC र T र B बाट पाउने पार्टिकल्सहरू एकदम कम छ, रेयरली छ। र T भनेको त पाउन पनि अप्ठ्यारो छ कि T भनेको एकदम हाइली एकदम भेरी सर्ट लाइफ टाइम हुन्छ, हाइली अनस्टेबल हुन्छ, तुरन्तै त्यो चाहिँ डिके गरिहाल्छ T क्वार्कबाट बनेको पार्टिकल। त्यसैले त्यसको चाहिँ डिटेक्ट हामीले पुरै कम्प्लिटली गर्न पाएको छैन। T बाट बनेको पार्टिकल प्रेडिक्टेडहरू छ, प्रेडिक्ट गरेको, तर पाइएको छैन। सो सबै चाहिँ यो रिसर्चकै कुराहरू छ, कुन हुनसक्छ हुँदैन भने स्टिल दिज आर द म्याटर अफ रिसर्च।
फाइनली तीनवटै 4 को सी क्वार्कबाट बन्यो। यसमा चाहिँ 4 सी भनेर हामीले 4 सी लेखेका छौँ र यसलाई समटाइम्स कुनै कुनै बुकले ओमेगा सी भनेर पनि लेखेको होला है यो पार्टिकललाई। ओमेगा सी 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 3 सी भनेर गर्छौँ। जस विश्व यतिसम्म मात्रै यो खास गरेर हामीले यसो र एरेन्ज यो पार्टिकल्सहरू पनि हुन सक्छ भनेर हामी भन्न खोजेका छौँ। तो यो ओमेगा जाई माइनस जाई 0 सिग्मा माइनस सिग्मा 0 सिग्मा प्लस दिज आर एस्टेरिक्स भनेको हाई एनर्जी स्टेट छ, एक्साइटेड स्टेट हो यिनीहरू। एन्ड डेल माइनस डेल 0 डेल प्लस यसलाई डेकुप्लेट स्ट्रक्चर भन्छौँ। द्याट इज जे इक्वल टु 3/2 प्लस ब्यारोन स्टेट्स हो, कम्पोज अफ यो स्ट्रक्चर हुन्छ जो त्यसमा युडिएस एन्ड सी क्वार्क्सको कम्पोजिसनबाट बने भएको हुनाले यसलाई हामी युडिएससी क्वार्क्सको कम्पोजिसनबाट यो स्ट्रक्चर हेर्न खोज्छौँ। दिस इज द डेकुप्लेट स्ट्रक्चर। यसलाई डेकुप्लेट स्ट्रक्चर भनेर पनि भनिराखेको हुन्छ र यो पार्टिकलहरू हामी पाएको हुनाले अलग चाहिँ हामी यसरी प्लट गरेर त्यसै पेन लगाएर यही कुराहरू यसमा डिस्कसन गर्नुपर्ने कुराहरू यसरी नै। जस्तै यसमा चार्ज कन्जर्भेसन छ, यो कुराहरू चाहिँ यतातिर गर्ने चार्ज यो हुन्छ, यसमा एसको भ्यालु कति हुन्छ, यो ठाउँलाई यसको लागि एस कति हुन्छ, यसरी चाहिँ यो कुराहरू डिस्कसन गर्नुपर्ने हो। जुन मैले यहाँ चाहिँ गरेँ त्यही कुराहरू डिस्कसन गर्नु होला। ओके, थ्याङ्क यू। त्यसपछि हामी केही सामान्य कुरा म्याग्नेटिक मोमेन्टतिरको गर्न खोजिरहेका छौँ। अब हेड्रोनको मास पनि प्रेडिक्ट गरिएको छ, मास प्रेडिक्टेड मास पनि छ हैन। अलमोस्ट सबै हेड्रोन भनेको हाम्रो बेरोन र मेसोन भइहाल्यो। तिनीहरूको म्याग्नेटिक मोमेन्ट पनि हुन्छ भनेर प्रेडिक्ट गरेको छ, किनकि हामी L0 माने भने पनि एस त छ, एस भएपछि त्यसको म्याग्नेटिक मोमेन्ट होला। म्याग्नेटिक मोमेन्ट हुँदाखेरि एकदम सर्टमा अलिकति हामी अहिले डिस्क्रिप्सन गर्छौँ त्यसको, र पछि यसको अझै चाहिँ त्यो हामी गरौँला। सो म्याग्नेटिक हेड्रोन म्याग्नेटिक मोमेन्ट्स ओके। हेड्रोन म्याग्नेटिक मोमेन्ट्स भन्दाखेरि हामी के त गरौँ यसलाई, हामी डिरेक्ट फर्ममा यो कुरा पहिला लेखेको छु म्याग्नेटिक मोमेन्ट्सको लागि। म्याग्नेटिक मोमेन्ट्स ह्याभ इन यहाँ हामी यो यतातिर गएर हेड्रोनको म्याग्नेटिक मोमेन्ट्स हुन्छ, त्यसको के हुन्छ हामीले डिराइभ गर्न सक्ने म्याथमेटिकल फर्मुला के होला, र त्यो म्याथमेटिकल फर्मुलाबाट आएको म्याग्नेटिक मोमेन्ट्स हेड्रोनको र त्यो चाहिँ हाम्रो प्रेडिक्टेड भयो, र त्यसको क्यालकुलेटेड भ्यालुहरू पनि छ। म्याग्नेटिक मोमेन्ट चाहिँ निकालिसकेको छ अब्जर्भ भ्यालु, त्यो दुईटामा कतिको डिफर गर्छ त्यो कुराहरू चाहिँ हामी यसमा डिस्कसन गर्छौँ। सो म्याग्नेटिक मोमेन्ट्स र त्यसपछि मासको कुरा पनि आउँछ। म्याग्नेटिक मोमेन्ट्स र मास अफ क्वार्क्सको मासहरू र मासको क्वार्क भएपछि हेड्रोनको मासतिर हामी जान्छौँ, कि क्वार्कै मासबाट हेड्रोन क्वार्कबाट हेड्रोन बन्छ। त्यसको डिस्क्रिप्सन यतातिर हामी गर्न खोजेको छौँ म्याग्नेटिक मोमेन्ट्स र मासको। ओके, यसलाई अलिकति म्याग्नेटिक मोमेन्ट्सलाई केही गरौँ, यो पछि डिटेल्समा चाहिँ गरौँला। स्टार्ट गरिहाल्यो यसलाई। सो म्याग्नेटिक मोमेन्ट्स हेभ बिन मेजर्ड ओन्ली फर यो स्टेटको लागि मात्रै यसमा म्याग्नेटिक मेजरमेन्ट गरेको छ 1/2 प्लस स्टेटको लागि। जसलाई हामी अक्टेट स्टेट पनि भनेका थियौँ, बेरोनको अक्टेट स्टेट। सो कम्पोज अफ त्यहाँ के हुन्छ, यु डी एन्ड एस क्वार्क हुन्छ, जहाँ पहिला भनेको थिएँ यसले स्पेक्ट्रोस्कोपी त्यसमा। सो युडीएस क्वार्क जुनबाट बनेको बेरोनहरू जसको 1/2 प्लस स्टेट भनेको छौँ हामी, त्यसमा युडीएस क्वार्क मात्रै हुन्छ। सी क्वार्क हुँदाखेरि 3/2 प्लस स्टेट भइहाल्छ, र त्यसको लागि चाहिँ म्याग्नेटिक मोमेन्ट्स मात्रै अहिलेसम्म मेजर गरिएको छ। इन दि सुपर मल्टिप्लेट भनेको यो 1/2 प्लस स्टेटलाई भनेको छ, जो हामी अघि हेराएको थियौँ नोन नेटेड स्टेट। द क्वार्क्स हेभ 0, हामी पहिला पनि 0 अर्बिटल एङ्गुलर मोमेन्टम क्वार्कको चाहिँ 0 हुन्छ। एन्ड सो द हेड्रोन म्याग्नेटिक मोमेन्ट्स केले गर्दाखेरि होला, जस्ट द सम अफ हामीलाई थाहा कन्ट्रिब्युसन फ्रम द कन्स्टिट्युएन्ट क्वार्क म्याग्नेटिक मोमेन्ट्स। क्वार्कको म्याग्नेटिक मोमेन्टबाटै सम गऱ्यो भने द्याट इज द हेड्रोन म्याग्नेटिक मोमेन्ट्स हाल्छ। देन वी सुड हेभ टु फाइन्ड द म्याग्नेटिक मोमेन्ट्स अफ क्वार्क फर्स्ट। सो पहिला हामीले म्याग्नेटिक मोमेन्ट्स अफ क्वार्क पत्ता लिनु पर्यो, र त्यसपछि क्वार्कलाई हामीबाट फर्दर त्यसको भ्यालु चाहिँ त्यो हेड्रोनको लागि जस्तै जुन बेरोन होला त्यसको लागि हामीले म्याग्नेटिक मोमेन्ट्स क्यालकुलेट गर्छौँ। सो पहिला चाहिँ हामीले त्यसको क्वार्कको म्याग्नेटिक मोमेन्ट्स के होला, यसलाई हामी यसरी लेखेँ। इफ यु एज्युम द क्वार्क म्याग्नेटिक मोमेन्ट्स, जुन हामी क्वान्टम मेकानिक्समा डिरेक्ट फर्म पढाएको छौँ, डिरेक्ट फर्ममा लेख्ने म्याग्नेटिक मोमेन्ट्सलाई आउट अफ द डिरेक्ट फर्म, त्यहाँदेखि हामी यसरी लेख्न सक्छौँ डिरेक्ट फर्ममा क्वार्कको म्याग्नेटिक मोमेन्टलाई म्यु भनेको म्याग्नेटिक मोमेन्ट हो, क्यु भनेको क्वार्क, यसलाई चाहिँ हामी क्यु एसजेड इक्वल टु 1/2 एसजेड भनेको जस्तै हामी S3 भन्ने गर्छौँ, स्पिनको जेड
component हो, so 1/2 and mu z q sz is equal to 1/2. So this is we have written the quark magnetic moment in the form of Dirac form. Dirac form हामी लेखेका छौं, जुन हामी यो यसलाई लेख्नु डिराइभ गर्नु पर्दैन, चाहिँ पढिसकेका छौं क्वान्टम मेकानिक्समा यसरी लेख्ने गर्छौं डिराक फर्ममा हामी 1/2 लागि। अब यतातिर पनि हामी यहाँ के भए यसको डेरिभेसन अगाडि गएर हामी गर्नु अरु कुराको लागि। अब यसको भ्यालु यो जुन हामी डिराक फर्ममा लेखे म्यु को भ्यालु, त्यसको भ्यालु के हुँदो रहेछ भन्दाखेरि हामी पढेका छौं EQ दुईटा चार्ज जस्तै UQ क्वारको चार्ज इन्टु EH कट डिभाइडेड बाइ 2mq q दिस q इज इन द सफिक्स मास अफ क्वारको लागि हो। जस्तै यहाँ क्वार्क छ भने क्यू पार्टिकल छ भने क्यू भनेको यहाँ पार्टिकल हो, हामी पार्टिकलको लागि यो म्याग्नेटिक मोमेन्टको फर्मुला पढेका छौं डिराक फर्ममा। त्यसको चाहिँ म्याग्नेटिक मोमेन्ट यसलाई सल्भ गरेर के हामी निकाल्छौं, यो पार्टिकलको क्वार्क इन्टु EH कट डिभाइडेड बाइ 2 इन्टु मास अफ दैट पार्टिकल। m मास अफ q हो, यहाँ q सफिक्स पाउनु पर्ने हो, मास अफ q। यसलाई हामी यसरी लेख्यो भने अब हामीलाई थाहा छ यो म्यु n, यसलाई यसरी गर्दियौ न्युक्लियर म्याग्नेटिक मोमेन्टको टर्ममा लेखे। न्युक्लियर म्याग्नेटिक मोमेन्टबाट हामी पढिसकेका छौं म्यु n बराबर हुन्छ EH कट डिभाइडेड बाइ 2mq 2mq। यो फर्ममा हामी लेख्यो भने म्यु n इज इक्वल टु यति छ भने अब यहाँ म्यु n को भ्यालु यसलाई हामी यसरी लेख्न सक्छौं। यसबाट हामी भ्यालु निकालेर म्यु n को टर्मलाई चेन्ज गर्यो भने EQ इज इक्वल टु सिम्पल म्याथमेटिक्स हामी गर्न सकिहाल्छौं। दिस विल बी mp ओके, this is mp mu n divided by mq. So mp mu n divided by mq यसलाई हामी यसरी सल्भ गरे मात्रै कि न्युक्लियर म्याग्नेटिक मोमेन्ट nuclear magnetic moment is here. Also we have written some wrong thing perhaps I think. So this is mu n is actually my change mu n, this mu n is actually we have written not it is not like this. So mu n is actually EH cot, right? EH cot by 2mp. So this is no q. This is actually EH cot. N is EH cot divided by 2mp. We know this is the magnetic moment of nucleon. So this is a 2mn. Nuclear magnetic moment is 2mn. So this is not this mass is wrong. यो चाहिँ त्यो भाष, this is the this one is correct. So now if we put the value of EH cot from this equation, we get EQ into mp mu n by mq. This mq, this is the mq. So this is the formula for the magnetic moment of the quark. Quark को magnetic moment को यो फर्मुला भइहाल्यो हाम्रो। EQ भनेको चार्ज अफ क्वार्क भयो यहाँनिर, mp भनेको मास अफ प्रोटोन भयो, mu n भनेको न्युक्लियर म्याग्नेटिक मोमेन्ट न्युक्लियर म्याग्नेटिक मोमेन्ट भ्याल्यु mu n को न्युक्लियर म्याग्नेटिक मोमेन्ट। अनि यो टर्ममा हामी गर्दाखेरि अब क्वार्क जस्तै हामी सपोज यहाँ UDS किनकि हामी 1/2 प्लस स्टेटकै भनेको छु पत्ता लागेको छ गरेका छु भने यसमा चाहिँ UDS लाई हेरौं, चार्ज Q क्वार्क सरी UQ को ठाउँमा U क्वार्क को लागि हामी के लेखौंला, यो म्यु Q को ठाउँमा म्यु E गर्दिए। अनि अब यसमा हामी भ्यालु राखे भने ओके भ्यालु राखे भने यहाँ चार्ज को भ्यालु राख्यो है। सपोज यो UQ छ, UQ भनेको चार्ज अफ क्वार्क छ, कुन क्वार्क, U क्वार्क। तो U क्वार्क को चार्ज कति हुन्छ 2/3 हुन्छ। सो 2/3 इन्टु mp इन्टु mu n बाइ मास अफ U क्वार्क। यहाँ mu गरे पनि हुन्छ, यो mq मात्रै छ, दिस इज द mu मास अफ U क्वार्क 2mp mu n डिवाइडेड बाइ 3mu। यो फर्मुलाबाट हामी निकाल्न अब सिधै गर्न सक्छौं। यहाँ चार्ज को भ्यालु राख्दै गर्ने क्वार्क को र त्यसको मास राख्दै गर्यो भने त्यसै d क्वार्क को लागि हामीलाई थाहा छ चार्ज भनेको -1/3 हुन्छ। सो -1/3 EQ को ठाउँमा भयो इन्टु mp इन्टु mu n डिवाइडेड बाइ md। md भनेको यो d क्वार्क को लागि भयो म्याग्नेटिक मोमेन्ट। s क्वार्क को पनि
फेरि हामी चार्ज यहाँ -1/3 चार्ज हुने भयो अनि एमपी म्यु 3ms यसरी गरेर हामी अलग अलग क्वार्कको यसरी म्याग्नेटिक मोमेन्ट निकाल्ने। अब त्यसपछि हामी बिस्तारै गरेर यसको म्यु अफ ds को यसरी हुने भयो। अनि यसलाई चाहिँ फर्दर चाहिँ ब्यारोनको लागि म्याग्नेटिक मोमेन्ट के होला जुन UD बाट बनेको छ वा UDS बाट बनेको छ भने तिनीहरुको चाहिँ अझै डेरिभेसन हामी त्यो सर्टेन क्वान्टम मेकानिकल अपरेटर लेडर अपरेटर युज गरेर निकाल्नु। यहाँनिर एउटा मैले सिम्पल खाली यसबाट हेराउन खोजेँ। त्यसले चाहिँ यसरी पनि सोधिराखेको छ। फर एक्जाम्पल इन द केस अफ लेम्डा ब्यारोनको लागि हो त यो UDS क्वार्कबाट बन्छ लेम्डा ब्यारोन। UDS बाट भने U र D को स्पिनिङ अप र डाउन भयो भने त्यसको UD पेयर लियो भने त्यसको स्पिन टोटल त 0 भइहाल्छ। एउटाको स्पिन अप एउटाको स्पिन डाउन, अप क्वार्क डाउन क्वार्क। त्यसैले स्पिन चाहिँ 0 भयो UD पेयर को अनि मात्रै के भयो S मात्रै भयो। सो त्यही कुरा हामी लेख्यौं इन दिस ब्यारोन UDS लेम्डा UDS UD पेयर इन अ स्पिन 0 स्टेट एन्ड नो कन्ट्रिब्युसन टु द लेम्डा स्पिन। लेम्डा को स्पिन जुन छ जसमा S को मात्रै कन्ट्रिब्युसन हो। UD को नेट भनेको एक ठाउँमा लियो भने 0 भइहाल्छ। स्पिन और म्याग्नेटिक मोमेन्ट स्पिनले गर्दाखेरि यहाँ म्याग्नेटिक मोमेन्ट हो। त्यसो भए हामी लेख्न सक्छौं लेम्डाको जुन म्याग्नेटिक मोमेन्ट होला म्यु लेम्डा पार्टिकलको जुन म्याग्नेटिक मोमेन्ट होला त्यो कुन क्वार्कले गर्दाखेरि हो S क्वार्कले गर्दाखेरि मात्रै हो किनकि U र D को कन्ट्रिब्युसन एक ठाउँमा लियो भने 0 भइहाल्छ। अनि के हुने भयो -1/3 S को मात्रै भने S क्वार्कको हामी म्याग्नेटिक मोमेन्ट माथि लेखिसकेका छौं दिस वान। यो S क्वार्कको म्याग्नेटिक मोमेन्ट हुन्छ S क्वार्कको म्याग्नेटिक मोमेन्ट यति हुन्छ। त्यसैले S म्यु लेम्डा भनेको लेम्डाको म्याग्नेटिक मोमेन्ट दिस मच होला यति होला भनेर हामी प्रेडिक्ट गर्छौं। यस्तै गरेर हामी अझै पनि ब्यारोनको लागि यो केही अरु डेरिभेसन गर्छौं ला। त्यो अब चाहिँ त्यसलाई हामी अर्को नेक्स्ट क्लासमा गरौँला डेरिभेसन यसको फर्दर। अलि हेर्नु पनि होला तपाईहरु पनि हेरेर आउनु। लेडर अपरेटर युज गर्छौं र लेडर अपरेटरबाट हामी फर्दर चाहिँ ब्यारोन्सहरुको लागि मेसनहरुको लागि त्यसको म्याग्नेटिक मोमेन्ट निकाल्छौं र त्यसपछि हामी मासतिर पनि जान्छौं। मासमा पनि त्यसको डिफरेन्ट ब्यारोन्सको मास प्रेडिक्टेड मास र हामीले क्याल्कुलेट गर्छौं। त्यसबाट आएको मासको के डिफरेन्स आउँछ कति नजिक छ रिलेटेड छ अनि त्यसको म्याथमेटिकल डेरिभेसन पनि हेरेर आउँछु र त्यसको थ्योरेटिकल भ्यालु र एक्सपेरिमेन्टल भ्यालुको बीचमा के कति डिफरेन्स आइराखेको छ त्यसको चाहिँ हामी कम्पेयर गरौँला। दिस विल डिस्कस इट विल बी नेक्स्ट क्लासमा हामी त्यसको डिस्कसन गरौँला। ओके आई स्टप हियर नाउ। केही कति ठिकै छ केही छ त्यो एकैछिन स्टप गरौँ खेरौँ। केही क्वेशन केही च्याट छ भने गरे हुन्छ न त भने सोध्यो हुन्छ सामान्य केही डिस्कसनको लागि। ओके मेरो भिडियो के छ दीपक भाइ केही त्यस्तो छ या त हेरेर पनि हुन्छ केही क्वेशन आएछ च्याटमा भने पठाए पनि हुन्छ वा न त भने म यहाँ अहिले रोकिराखेको छु। आज हामी के गर्यौं भन्दाखेरि जनरल चाहिँ त्यो कन्जर्भेसन ल नै जुन डिफरेन्ट त्यसै मैले त्यो गरेर गरौँ डिफरेन्ट त्यो क्वान्टम नम्बरको कन्जर्भेसन ल कसरी हुन्छ स्पेक्टेटर मोडल भनेको के हो कुन इन्टरेक्सनमा चाहिँ विक इन्टरेक्सनमा कसरी त्यो फर्म हुन्छ वा स्ट्रङ इन्टरेक्सनमा कुन अबे गर्छ विक इन्टरेक्सनमा कसरी कुन अबे गर्ला र खास गरेर हामी अलि बढी फोकस गर्ने स्पेक्ट्रोस्कोपीतिर। स्पेक्ट्रोस्कोपी भन्दाखेरि हामी यहाँनिर हेड्रोनको स्पेक्ट्रोस्कोपी मेसोनको एउटा जेपी इक्वल 0 स्टेट भनेको थिएँ र ब्यारोनको लागि जेपी इक्वल 1/2 स्टेट र अर्को चाहिँ 3/2 स्टेट ब्यारोनको र त्यसको स्पेक्ट्रोस्कोपी डिस्ट्रिब्युसन कसरी हुन्छ स्पेक्ट्रोस्कोपी डिस्ट्रिब्युसन भन्नाले हामी यहाँ त्यसको चार्ज र आइसोस्पिनको कुराहरु गर्छौं स्पेक्ट्रोस्कोपी डिस्ट्रिब्युसनमा। त्यो चार्ज र